अब अस्ति हामीले सिलेबसको बारेमा केही चिजहरू पढ्ने सिलसिलामा यो व्हाट इज टेक्नोलोजी हैन यिनीहरू चिजहरू केही स्लाइडहरू अस्ति हेरिसकेका छौँ हैन र त्यसबाट तपाईँहरूले धेरै चिजहरू पनि बुझ्नुभयो हैन जस्तो च्याप्टर 1 मा चाहिँ हामीले खास गरी यो 12-13वटा टपिक्सहरूको बारेमा चाहिँ हामी अलिकति जान्न कोसिस गर्ने हो र यसमा खास गरी इम्प्याक्ट अफ टेक्नोलोजी, बेनिफिट अफ टेक्नोलोजी, कन्फ्लिक्ट अफ टेक्नोलोजी, टाइप्स अफ टेक्नोलोजी हैन यो एप्रोप्रिएट इन्टरमिडिएट भने के हो त्यस्तै यसले चाहिँ नि मानव जातिको उसमा इम्प्लोइमेन्ट अथवा रोजगारीहरूमा चाहिँ कसरी चेन्ज हुन्छ हिजोका पेसाहरूबाट चाहिँ मान्छेहरू कसरी अर्को पेसामा कन्भर्ट हुँदा रहेछन् त्यसमा टेक्नोलोजीको भनौँ हिजो चाहिँ नि यो फल्नु चाहिँ नि भनौँ न जयस्थिति मल्लको सुधार भनेर जुन हामी इतिहासमा पढ्छौँ उनले उनको सुधार भनेको चाहिँ नि पेसा अनुसारको जातीय व्यवस्थापन मेजर उनको देखिन्थ्यो। अब अहिले पेसा अनुसारको जातीय व्यवस्था नभएर पेसा अनुसारका डिसिप्लिन अनुसार चाहिँ नि त्यहाँ जुनसुकै जातिका मान्छे हुने भए त्यो जाति चाहिँ अब आदिकालदेखि सभ्यतामा विभिन्न समयमा मोडिफाइड हुँदै विभिन्न जात जाति धर्म जे जति चिज इतिहासमा अथवा सभ्यतामा रहे अब अहिले चाहिँ नि यो जातको मान्छेले चाहिँ यो काम गर्ने यो जातको मान्छेले यो काम गर्ने भन्दैन तर डिफ्रेन्ट जातका मान्छेले एउटै पेसा गरिरहन्छन् डक्टरमा पनि जोसुकै छन् अथवा चाहिँ इन्जिनियरिङमा त्यो हिसाबले चाहिँ नि क्रमशः मान्छेहरू हिजो चाहिँ नि फल्नु जाति त यस्तो काम गर्थ्यो भन्ने नर अब इम्प्लोइमेन्टमै चेन्ज भएर हुँदाहुँदा नेसनल इन्टरनेसनल उसमै चाहिँ चेन्जहरू भएको पाइने भयो होइन त्यसैले यो टेक्नोलोजिकल एडभान्समेन्टले कसरी चेन्ज गर्दो रहेछ त भन्दाखेरि यो हिजो मान्छेहरू चाहिँ नि भनौँ न फ्याक्ट्री सिस्टम नआएसम्म चाहिँ मान्छे घर घरमा आफ्ना आफ्ना सिपका चिजहरू बनाउँथे भने अब फ्याक्ट्री सिस्टम हुने साथ सबैजनाले काम गर्न चाहिँ फ्याक्ट्रीभित्र पस्नु पर्यो अनि त्यो फ्याक्ट्रीभित्र पस्नु थालिसकेपछि डिफ्रेन्ट खालका मान्छेहरूले चाहिँ एकअर्काको सहकार्यमा अथवा उनीहरूसँग गर्दा त्यो कल्चरल त्यो एक किसिमको फ्युजन हुने अथवा कल्चरल मिसमास हुने अनि त्यहाँबाट चाहिँ गरेपछि अनि सायद इन्डस्ट्रियल रिभोल्युसन अथवा चाहिँ नि इन्डस्ट्रियल रिभोल्युसन सँगसँगै यो मालिक र कामदारहरू बिचको कन्फ्लिक्ट त्यही टाइम डाइमेन्सनमा हेर्नु भने त्यही समयमा चाहिँ त्यो भएको पाइन्छ भनेको जेम्स वाटको इन्जिन आइसकेपछि समाजमा चाहिँ नि फ्याक्ट्री सिस्टमहरूले बढी उपाय किनभने इन्जिन जहाँसुकै हरेक घर घरमा इन्जिन राख्न सकिएन इन्जिन भएको ठाउँमा मान्छे काम गर्न जानु पर्यो त्यसपछि उनीहरूले त्यहाँ बसिसकेपछि अनि श्रमको सही मूल्य पाएको नपाएको अनि त्यसपछि फ्याक्ट्रीमा चाहिँ युनियनहरू बन्ने अथवा त्यस्ता खालका ग्रुपहरू बन्ने र ती ग्रुपहरूले आफ्ना राइट्सका कुरा गर्ने भनेपछि यसरी समाज चाहिँ परिवर्तन गर्ने कुराहरूमा त्यो सँगसँगै अनि पुराना चिजहरूलाई चाहिँ अनमास्क गर्ने पहिलाका चाहिँ केही भ्रमहरू छन् भने त्यस्ता सोसियल प्रब्लमहरू विभिन्न रूढिवादी कुराहरूदेखि लिएर त्यसले सोसाइटिज एउटा चाहिँ नि टेक्नोलोजीको अधीनमा हुँदै जाने हुँदो रहेछ होइन यो 8औँमा त्यस्तो यी खालका चिजहरू हामीले यो फर्स्ट च्याप्टरमा चाहिँ हामीले बुझ्न कोसिस गर्नु पर्यो अनि हाउ टेक्नोलोजी इज इम्प्याक्टेड बाई कल्चर अथवा सोसियल भ्यालुजहरूमा हिजो महिलाहरूले पढ्नु हुँदैन भनिन्थ्यो अब अहिले महिला पढ्नु हुँदैन भन्यो भने मान्छे हाँस्छन् मान्छे यी सबै चिजहरू भयो भने समाज चाहिँ क्रमशः नयाँ नयाँ चिजहरू थप्दै एकुमुलेसन गर्दै जाने र त्यो चाहिँ एउटा इरिभर्सिबल वेमा हिजोको भन्दा परिवर्तन गर्ने र परिवर्तन चाहिँ फेरि पुरानो चिजतिर आउने भन्दा पनि नयाँ नयाँ इनोभेसन नयाँ नयाँ चिजहरूमा जान खोज्ने त्यस हिसाबले चाहिँ टेक्नोलोजी इरिभर्सिबल भन्ने कुराहरू यसरी हेऱ्यो भने दुनियाँ चाहिँ नि अहिलेसम्मको हाम्रो मानव जातिको सभ्यताहरू अथवा विकासहरू हेऱ्यौँ भने मेजर रूपमा चाहिँ नि जुन हन्टिङ एजदेखि अथवा हिजोको युगदेखि गएर हेर्दै आउने भने एग्रिकल्चर एज एउटा लामो फेजमा बसेको देखियो झन्डै 10-12 हजार वर्षै
अनि त्यसपछि इन्डस्ट्रियल एज 200-300 वर्ष जुन अहिले पनि यथावधि इन्डस्ट्रियल एज अझै छ होइन, सबै पार्टमा एउटै छैन संसारको। अनि इन्फर्मेसन एज अहिले जुन अटोमेसन अथवा जुन कम्प्युटर बेस नलेजहरू चाहिँ नि जसरी फ्याक्ट्री सिस्टममा चाहिँ जोडिन पुग्यो, साइबर जोडिएपछि अब अहिले चाहिँ घरमै बसेर हामीले अहिले जुन क्लासहरू लिइराखेका छौँ, यिनीहरू भनेको इन्फर्मेसन अथवा आइटीको जुन तागत हामीले युज गरिरहेका छौँ, त्यस हिसाबले चाहिँ नि समाजलाई चाहिँ एग्रिकल्चर एज, इन्डस्ट्रियल एज, इन्फर्मेसन एज, अनि यी यसका मेजर क्यारेक्टरिस्टिक्स रिगार्डिङ द इकोनोमिकल एक्टिभिटिज, रिगार्डिङ द कल्चर, रिगार्डिङ द डिस्ट्रिब्युसन सिस्टम अथवा त्यसको इकोनोमिकल सिस्टम, अनि ती कसरी भएर तिनीहरूको कसरी त्यो एग्रिकल्चर एज चाहिँ इन्डस्ट्रियल एजमा कन्भर्ट अथवा प्रवेश गर्यो, र हाउ इन्डस्ट्रियल एज हेल्प टु प्रमोट द सोसाइटिज इन इन्फर्मेसन एज, यी चिजहरू चाहिँ तपाईँहरूले बुझ्न कोसिस गर्नुपर्छ यसमा। त्यसले अहिलेको जुन इन्फर्मेसन सोसाइटिज छ त्यसको मेजर क्यारेक्टरिस्टिक्स के हो होइन, एक खालका यसको चाहिँ जस्तो मान्छेहरूले आजभोलि भन्छन् इन्फर्मेसन इज द पावर अफ एन्ड वेल्थ। एउटा समय थियो जोसँग खेतबारी अथवा चाहिँ रिसोर्स जुन नेचरल रिसोर्स बढी जो छ त्यो बढी हुन्थ्यो भने अब भोलि चाहिँ नि एउटा तपाईँहरूले सामान्य अनुमान गर्न सक्ने कुरा के हो भनेदेखि जुन अहिले पेट्रोलका उत्पादन गर्ने देशहरू खाडी मुलुकहरू भनौँ न, जहाँ पेट्रोल बढी पाइन्छ, यदि वान्स सोसाइटिज चेन्ज इन्टु द other fuel or other energy, not depend to this fossil fuels होइन, अथवा अरू हाइड्रो पावर अथवा विन्ड पावर अथवा चाहिँ अरू पावरमा गयो भने, अनि यो जुन पेट्रोल डलर कमाइराखेका मुलुकहरू छन् भने अब त्यो साइन्सले त्यसो गर्दाखेरि के हो त भन्दाखेरि जब इन्फर्मेसन अथवा नलेज चाहिँ नि नयाँ नलेजहरू चाहिँ नि समाजमा जाँदै गर्छ, त्यसले इकोनोमिकल सिस्टम पनि चेन्ज गर्दो रहेछ। अनि त्यो इकोनोमिकल सिस्टम चेन्ज गरेपछि त्यहाँका हिजो रहेका चाहिँ नि क्लासहरू, हिजो त्यहाँ रहेका चाहिँ नि शासकहरूको पनि सेपहरू चाहिँ चेन्ज हुँदो रहेछ, संसारभरि त्यो देखिया छ। त्यसैले तपाईँले टेक्नोलोजी आउनुभन्दा अगाडि एग्रिकल्चर एजमा चाहिँ नि संसार एउटा कोलोनियल सोसाइटिज थियो भने अहिले कोलोनियल सोसाइटिज इज रिप्लेस बाई द टी स्टेट होइन। अहिले संसारमा चाहिँ नि अब त्यसरी पहिला जस्तो नत्र भने तपाईँहरूलाई थाहा होला, अमेरिका इज द कोलोनी अफ युरोपियन कन्ट्रिज होइन, सो मेनी कन्ट्रिज, पोर्चुगिज, स्पेनिस, इङ्ल्यान्ड, यिनीहरूले चाहिँ बकाइदा चाहिँ हाम्रो अहिले जग्गा प्लटिङ गरे जस्तो चाहिँ नि अमेरिका प्लटिङ गरेर बसेको आउनु। तर अब अहिले अमेरिका सबभन्दा सुपर पावरमा आइसकेको छ एट द इन्ड अफ द इन्डस्ट्रियल एज होइन, अथवा 19औं शताब्दीमा आइपुग्दाखेरि अब संसारको सबभन्दा सुपर पावर अमेरिकाले आफूलाई ठान्छ। अब त्यसको आफ्ना आफ्ना कम्पिटिसनहरू छन्, रसियाका कुरा छन्, चिनका कुरा छन्। तर त्यो चेन्जेस जुन आयो त्यो चेन्जेस आउनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि कृषि युगलाई इन्डस्ट्रियल रिभोल्युसनले होइन, कृषि युगमा कोलोनियल बढी डेभलपमेन्ट अथवा दास युगहरू बढ्ने होइन, दास प्रथा अथवा एउटा ठाउँका मान्छेलाई अर्को ठाउँमा लगेर गर्ने थियो भने अब समाज चाहिँ नि इन्डस्ट्रियल एजमा चाहिँ त्यो फ्रिडमपट्टि गयो। त्यो फ्रिडम नट ओन्ली द स्टेट टु स्टेट, इन्डिभिजुअलले पनि आफ्नो फ्रिडम। हजुर, एउटा साथीले त्यहाँ एडमिट भएन, एउटा साथीको एसोट भएन त्यहाँनिर भनिरहेको थियो। ए ल, अलिक ढिलो आउनुभयो अनि यहाँ मलाई त्यो तनाव हुँदो रहेछ। उत्तम कुमार पाल हो, अरू कोही? हजुर हजुर सर, अरू कोही छ? यो होस्ट चाहिँ तपाईँहरू नै हुँदा सजिलो हुने रहेछ क्या वास्तवमा। ओके, अब त्यसो भएको कारणले चाहिँ नि हामीले यो सोसाइटिजहरूमा चाहिँ नि कसरी टेक्नोलोजीले ल्याउँदो रहेछ भन्ने खालका कुराहरू चाहिँ नि यो फर्स्ट च्याप्टरबाट बुझेर अनि त्यस अनुसारको आउटलुकहरू सबै भन्न नि सही समयले पनि पुग्दैन होइन। तर तपाईँहरूलाई मैले के सुनामको नाममा केही स्लाइडहरू पठाइदिएको छु, हिस्टोरिकल ब्याकग्राउन्डहरू पढ्नलाई केही लिट्रेचरहरू पनि पठाइदिएको छु, अरू तपाईँहरूले उसमा पनि वेबसाइटमा पनि खोज्न सक्नुहुन्छ। त्यसले अब परीक्षामा त फेरि क्वेसनको उत्तरै दिनुपर्छ, वाट इज टेक्नोलोजी भन्ला, वाट इज सोसाइटिज भन्ला होइन,
व्हाट इज इन्डस्ट्रियल एज, व्हाट इज एग्रिकल्चर एज, तिनीहरूका क्यारेक्टरिस्टिक ती चिजहरू चाहिँ यो मैले यो करिब करिब यहाँ 185 केही डुप्लिकेसनहरू होला भने 150वटा अथवा 60वटा स्लाइड होला नि, तिनीहरूलाई हेरेर त्यसको आधारमा तपाईँहरूले चाहिँ नि अगाडि बढ्दै जानुपर्छ। पछि हामी फेरि यसलाई रिभ्यू पनि गर्दै जान्छौँ। त्यसैले टेक्नोलोजी भनेको अहिलेको उसमा हामीले बुझ्दाखेरि मेन चिज भनेको टेक्नोलोजी जसले नेचरल रिसोर्सलाई मानव जातिलाई काम गर्नका लागि चाहिँ नि सहज गराइदिँदो रहेछ। नेचरल रिसोर्सलाई कन्भर्ट इन्टु द युजफुल काइन्ड्स अथवा युजफुल थिङ अथवा चाहे त्यो इनर्जीमा कन्भर्ट गर्दै रहोस् अथवा गुड्समा कन्भर्ट गर्दै रहोस्। त्यस कारण के भयो त भन्दाखेरि टेक्नोलोजी चाहिँ होल इकोनोमीको अथवा बिजनेसको चाहिँ एउटा मुटु जस्तो भयो र त्यसकै आधारमा चाहिँ नि अनि कुन देशसँग त्यो बढी टेक्नोलोजी छ उनीहरूको सम्पन्नता र विपन्नता हेर्ने हो भनेदेखि अहिले जति पनि गरिब राष्ट्रहरू भनेर अथवा लिस्ट डेभलप कन्ट्रिज भनेर जुन भनिन्छ, गरिब राष्ट्र नभन्ने भन्छन्, कम विकसित भएका राष्ट्रहरू हेर्ने हो भने उनीहरूसँग टेक्नोलोजी कम छ। त्यसले हामी मानव जातिको त्यही टेक्नोलोजीको आधारमा तपाईँले चाहिँ नि राहुल संस्कृतको बोलगासे गङ्गा भन्ने एउटा उपन्यास छ, वास्तवमा त्यो हिस्टोरिकल लिट्रेचर हो, त्यो पढ्नुभयो, पढ्नुहोस् होइन, पढ्नु आवश्यक पनि हुन्छ यो टेक्नोलोजी इन्भाइरोमेन्ट पढ्ने मान्छेहरूलाई। इङ्ग्लिसमा नि पाउँछ, उहाँले लेखेको चाहिँ मलाई लाग्छ गुजरातीमा हो कि हिन्दीमा लेखेको हो उहाँले। अब विभिन्न समयकालमा यस्ता खालका चाहिँ नि हात हतियार, यो एउटा समयमा लडाइँ लड्नका लागि बनिएका हतियारहरू होइन, मेटल युगहरूमा आउँदाखेरि उहाँहरूले यसका एडभान्समेन्टहरू भए। त्यतिखेर हरेकले जुन खालका चाहिँ नि सभ्यतामा आफ्नो वर्चस्व कायम गर्नका लागि नयाँ नयाँ प्रविधिहरू, अरूका प्रविधि चोर्ने, लुट्ने, मान्छेहरूलाई चाहिँ दास बनाउने, यी खालका चिजहरू चाहिँ नि लामो समयसम्म मानव जातिमा देखियो। त्यसैले टेक्नोलोजी अस्ति यो मैले अस्ति देखाइसकेको स्लाइड उनीहरू टेक्नोलोजी एउटा चाहिँ नि विभिन्न समयकालको सांस्कृतिक स्टेजको एउटा डेभलपमेन्ट हो। यो हिजोको जस्तै जस्ता तस्तै बस्छ भन्ने छैन। यद्यपि हामी ती पुराना चिजहरू पनि मनाइराखेका छौँ। अब हिजो त हाम्रो त्यहाँ रथमा चाहिँ ठुलो विवाद भयो होइन, सोसियल डाइमेन्सनमा हेर्ने भने त्यो अथवा साम्प्रदायिक अथवा चाहिँ नि यो के भन्छ कल्चरल कुराहरू गर्ने भने, तर त्यो रथ जहिलेबाट तान्न सुरु गरियो नेपालमा होइन, त्यतिखेर त त्यो रथमा त बियरिङ हालिँदैन थियो, अहिले बियरिङ हालिन्छ भनेपछि टेक्नोलोजीले त्यो रथको सेपमा पनि चेन्ज गरिदियो। अनि त्यो रथमा बियरिङ हालिसकेपछि थुप्रैचोटि त्यो बियरिङको कारणले स्पिड बढ्यो, स्पिड बढ्ने छ, त्यसको कारणले थुप्रैचोटि रथहरू चाहिँ नि बडो त्यो सानातिना दुर्घटनाहरू भएका छन्। अब हिजोको चाहिँ नि अब अरू सोसियल डाइमेन्सनको इस्युज भयो होइन। त्यसैले यो टेक्नोलोजीले चाहिँ हाम्रो इन्भाइरोमेन्ट र सोसाइटीमा डाइरेक्टली प्रभाव पारेको हुन्छ भन्ने खालको कुराहरू चाहिँ नि यसले चाहिँ नि सोसाइटिजका भ्यालुजहरू, सोसाइटिजका परम्पराहरू पनि, र यसले जहिले पनि भविष्यतिर हेर्छ। भोलि समाज रहन सक्छ कि सक्दैन, समाज योभन्दा राम्रो कसरी बनाउन सकिन्छ। र यो टेक्नोलोजी ठ्याक्कै चाहिँ नि तपाईँले स्मार्टफोन बोके जस्तो अब्जर्भेबल हो। कुनै हाम्रा हिजोका मिथका कथा जस्तो पनि होइन, रामले यसो गर्थे, कृष्णले यस्तो गर्थे भन्ने मात्रै पनि भएन। तिनीहरू त त्यसको कुनै प्रुफ त देखिँदैन, मिथ कथा उपन्यास लिटरेचरमा देखिन्छ। त्यस कारण यसले जहिले पनि यो एउटा चाहिँ नि टेन्जिबल गुड्सको रूपमा चाहिँ टेक्नोलोजी बुझ्छौँ भने सिक्स आर्मी क्यान नट सर्भाइभ, अब्दुल कलाम अथवा यस्ता अरू थुप्रै साइन्टिस्टहरूका भनाइहरू पढ्नुहोस् होइन। नेहरू चाहिँ के गान्धी, महात्मा गान्धी भन्ने इन्डियामा फ्रिडम फाइटर लिडर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो नेचर इज निड्स फर ह्युमेन नट फर ग्रिड्स अफ ह्युमेन। मान्छेको लोभ पुरा गर्नलाई प्रकृति होइन। त्यस कारण हामी कयौँ त्यस्ता
गलत प्रयोजन गरेका कारणले अहिले हामीले नेपालमै कुरा गऱ्यो भने चुरेमा चाहिँ चुरे दहन भयो, चुरेका समस्या छन्, जसको कारण चाहिँ तराईमा चाहिँ बढी फ्लडको चाहिँ हामीले सामना गर्नुपर्छ भनिराखेका छौँ। हिजो मात्रै पनि तपाईँले चाहिँ हेर्नुभयो भने ठुल्ठुला फ्लडहरू चाहिँ को कारणले यो बागलुङतिर चाहिँ थुप्रै मान्छेहरूको चाहिँ मृत्यु होइन धनजनको क्षति भएको त्यहाँ पाइयो। भनेपछि हामीले हाम्रो नेचर र मान्छेको गतिविधिलाई चाहिँ नि ब्यालेन्स गर्न सकिएन, सिन्क्रोनाइज गर्न सकिएन र त्यसको नेचरले डिमान्ड गरे अनुसार चाहिँ हाम्रो टेक्नोलोजी भएन भने हामीले चाहिँ डिजास्टरमा कन्भर्ट छ। त्यसैले म धेरैचोटि भन्ने गर्छु प्रकृति, प्रविधि र प्रवृत्ति यी तीनटा चिज है, फेरि पनि दोहोऱ्याउँछु म। प्रकृति भनेको नेचर, अनि प्रविधि भनेको टेक्नोलोजी र प्रवृत्ति भनेको हाम्रा स्वभावहरू, हाम्रा भन्नाले होल साइन्स एन्ड टेक्नोलोजीका स्वभावहरू, हाम्रा निर्णयका स्वभावहरू। अनि कहाँ बाटो बनाउने, कहाँ डोजरले खन्ने, कहाँ चाहिँ कोदालाले बाटो खन्ने भन्ने कुराहरू चाहिँ निर्णय गर्नु पर्यो। 44-45 सालतिर इको रोड बनाउनु पर्छ पहाडतिर भनेर चाहिँ एभ्री इयर 1.5 मिटरको दरले चाहिँ सडकको चाहिँ विथ बढाउँदै लगेर 3 वर्ष 4 वर्षमा चाहिँ सडकको एउटा विथ चाहिँ पुरा गर्ने भन्ने थियो। अब अहिले हामी डोजर लगेर सट्टै बाटो काटिदिन्छौँ, डोजर फर्केर आउँछ, पानी आउँछ, पानी आइसकेपछि अर्को साल जाँदाखेरि त सबै पहिरो भइसकेको हुन्छ। भनेपछि यस्तो खालको चिजहरू तपाईँहरू जो पहाडतिरको हुनुहुन्छ अथवा जाने आउने गर्नुभएको छ, त्यो जहाँसुकै देखिन्छ त्यस्ता थुप्रै फोटाहरू तपाईँहरूले चाहिँ गुगलमा गएर खोज्नुभयो भने नेपालका डिजास्टरका हेर्नुभयो भने म्यानमेड कन्ट्रिब्युसन अथवा म्यानमेड डिजास्टर चाहिँ धेरै छ। त्यसले यसले चाहिँ मानव जातिहरूको चाहिँ एउटा एक्सटेन्सन, पावर अफ एक्सटेन्सन हरेक चिजको गर्ने कुरो। त्यसले यो टेक्नोलोजीलाई त्यसरी बुझ्नु पर्यो। त्यसले इन्जिनियरिङ टेक्नोलोजी इज द प्रोफेसन इन विच, यो मैले अमेरिकन उसको लेखेँ, मैले यो अस्ति पनि तपाईँहरूकोमा अस्ति मैले कहाँसम्म कुरा गरेँ भने लगभग यही स्लाइडहरूसम्म कुरा गरेका थिएँ। अब इन्जिनियरिङ टेक्नोलोजी एजुकेसनमा यो हामीले किन यो पढ्दा रहेछौँ त, टेक्नोलोजी किन आवश्यक रहेछ त, वाट इज इन्जिनियरिङ भनेर चाहिँ अब तपाईँहरूले यो विषय पढ्दाखेरि पनि तपाईँहरूले आफूले पनि गर्नुभएको छ। त्यसले इन्जिनियरिङ टेक्नोलोजी एजुकेसन फोकस प्राइमरीली अन द एप्लाइड एस्पेक्ट अफ द साइन्स एन्ड द इन्जिनियरिङ एम एट द प्रिपेरिङ ग्रेजुएट for practice in that portion of the technological spectrum closest to product improvement, manufacturing, construction and engineering operational function है। त्यसले हामीले जुन काम गर्छौँ त्यो गर्ने भनेको अब हामीले यो जुन प्रोडक्ट अथवा कुनै प्रोडक्सन गर्ने अथवा इम्प्रुभमेन्ट गर्ने, म्यानुफ्याक्चरिङ गर्ने भन्ने साथ अब म्यानुफ्याक्चरिङ भनेको के त, तपाईँको घरमा तपाईँको हजुरबाले सामान्य एउटा हलो बनाउने भनेको पनि म्यानुफ्याक्चरिङ नै हो। अब आदौली बनाउनुहुन्छ कि बनाउनुहुन्न है, मेरो हजुरबाले चाहिँ बनाउनुहुन्थ्यो। अब त्यो हलो बनाउनलाई त काठ ल्याउनु पर्यो जङ्गलबाट। सर उता एकचोटि एसो गरिदिनु सर, साथीको कतिजना हुनुहुन्छ? सुभाष सरलहरू छन् सर। यो मेरो कम्प्युटर अलिक पुरानो छ, यहाँ को छ, कोही आएको छैन त, एकजना आउनु होला, सुभाष हरियाल। ओके, अरू र अनि त्यो हाम्रो गाउँतिरका चाहिँ हामी यसो हामीले केटाकेटीमा देखेका ठुल्ठुला रुखहरू अथवा ठुल्ठुला चट्टानहरू नै भनौँ न, ढुङ्गाहरू, ती सबै यो जमानादेखि यस्तै थियो होइन। अब पुराना हाम्रो हजुरबाहरूलाई सोध्यो भने यो पहिलादेखिकै रुख हो भन्नुहुन्थ्यो। हाम्रो बुवाहरूले पनि हामीलाई त्यही छोडिदिनु भयो, हामी पनि छोडेर आयौँ। अब अहिले भतिजाहरूले सबै काटिदिए, किन भन्दाखेरि त्यहाँ ट्र्याक्टर पुग्यो, त्यहाँ चाहिँ नि यो विभिन्न खालका चाहिँ इक्विपमेन्टहरू पुगे, काटकुट पारेर त्यसलाई चाहिँ नि इन्डिया पुर्याउनु पर्छ कि कहाँ पुर्याउनु पर्छ बेच्न पाइयो। हिजो त काटेर पनि लाने ठाउँ थिएन। भनेपछि नेचर त्यसरी चाहिँ मोडिफाई हुँदो रहेछ। त्यो नेचर मोडिफाई गर्नलाई चाहिँ टेक्नोलोजीले तागत दिने। त्यसले हामी म्यानुफ्याक्चरिङ अथवा हाम्रा कन्स्ट्रक्सन प्र्याक्टिसहरू अथवा हाम्रा जे जति चिजहरू छन् होइन, इन्क्लुडिङ आइटी फेसिलिटिजहरू, यी सबै चिजहरू कुनै न कुनै प्रकारले चाहिँ नि
हाम्रो चाहिँ नि सोसियल उसमा चाहिँ नि प्रभाव पार्ने चिजहरू नै त्यहाँबाट बन्ने हुन्, डिभाइसहरू बन्ने हुन् होइन। त्यो डिभाइस बनाउँदाखेरि तर नेचरको रिसोर्स युज नगरिकन ती सबै चिजहरू चाहिँ नहुने भएकोले कसरी लेस इम्प्याक्ट पार्ने भन्ने चाहिँ अबको खास गरी भनौँ न 10 इन्जिनियरिङ टेक्नोलोजी द एप्लिकेसन अफ द इन्जिनियरिङ प्रिन्सिपल एन्ड मोडर्न टेक्नोलोजी टु हेल्प सोल्भ अर प्रिभेन्ट टेक्निकल प्रब्लम होइन, यसरी चाहिँ नि भनिँदो रहेछ। अब इन्भाइरोमेन्ट हामीले चाहिँ नि तपाईँहरूले डिक्सनेरीमा हेर्नुभयो भने वरिपरिको वातावरण होइन हामीलाई जसले घेरेको छ त्यो जीवित निर्जीव दुवै खालका अथवा अबायोटिक बायोटिक हेबिटेट जति हाम्रो वरिपरि जे जति छ हामीले देख्न सक्ने छुन सक्ने होइन यी जति छन् त्यसलाई छोटोमा भन्यो भने पञ्चतत्त्व भनेर चाहिँ नि पूर्वीय दर्शनमा भन्छ। ल्यान्ड, सोइल, वाटर, एयर, सन जुन हाम्रो वरिपरि छन् यी सबै के हुन् त हाम्रो चाहिँ नि इन्भाइरोमेन्टका सिस्टमका कम्पोनेन्ट हुन् र जसको आधारमा हाम्रो चाहिँ नि हामीले त्यही ल्यान्डबाट सोइल, वाटर, एयर इत्यादिबाट हामीले चाहिँ इनर्जी लिन्छौँ र हामी साइन्सका विद्यार्थीले बुझ्छौँ इनर्जी बेगर हामी कोही पनि सर्भाइभ हुँदैनौँ र हामी कम्पोजर डिकम्पोजर हामी नेचरको कुनै पार्ट हामी खान्छौँ र हामीलाई पनि भोलि कुनै प्रकारले हामी पनि वी आर अल्सो कन्भर्ट होइन, साइन्सले त्यही भन्छ के अरे। त्यसले इन्भाइरोमेन्ट त्यसरी चाहिँ बुझ्नु पर्छ। यसको फर्मल डेफिनेसन यु क्यान सर्च इन एनी गुड बुक्स होइन, तर हाम्रो वरिपरिको जे जति चिज हामी जलचर थलचर नभचर हामी जीवात्माहरूमा ती देखिन्छन् है। जल भनेको पानीमा पाउने प्राणीहरू, थल भनेको जमिनमा हिँड्ने र आकाशमा हिँड्ने यति हामी सबै छौँ अनि हामी सबै यो नेचरलाई चाहिँ आफ्नो आफ्नो ढङ्गले प्रयोग गरिरहेका छौँ र त्यो प्रयोग गर्ने सिलसिलामा हामीले एकअर्कालाई कति नोक्सान पुर्याएका छौँ या छैन। यहाँ धेरै मान्छेहरूलाई कुरा गऱ्यो भने हामी त सबभन्दा पहिलाका यहाँका भनेर भन्छौँ होइन, हाम्रो सोसियल डाइमेन्सनमा त धेरै डिस्कसन हुन्छ। तर अहिले जुन कोरोना भाइरस छ कोरोना भाइरस चाहिँ नै हाम्रो अतिथि हो कि हामी उसका अतिथि हौँ? कहिलेदेखि थियो होला कोरोना भाइरस संसारमा? अहिले त कोरोना भाइरसले हामीलाई कोठामा थुनिदियो विदाउट एनी गन होइन। हामीलाई त के डोनाल्ड ट्रम्पलाई पनि थुन्न सक्यो उसले, त्यत्र मिसाइल लिएर बसेको डोनाल्ड ट्रम्प पनि अहिले त कोरोनासँग चाहिँ डराएर खुम्तेर बस्नु परेको छ। भनेपछि इन्भाइरोमेन्ट इज सो इम्पोर्टेन्ट टु सेभ अर टु सर्भाइभ द ह्युमन सिभिलाइजेसन र यो चिजहरू चाहिँ नि हाम्रो साइन्स एन्ड टेक्नोलोजी अथवा यसको जुन एडभान्समेन्ट हुँदै गयो 1960s को दशकदेखि नै व्यापक छलफल हुँदै आएको पनि हो र त्यो बेलादेखि नै यो नेचरलाई चाहिँ हामीले अलिकति सेभ गर्न सकेनौँ भने हाम्रो जे जति मानव जातिले हासिल गरेका चिज छन् ती इकोसिस्टम चाहिँ हामीले ब्रेक गर्दै गयौँ भने इकोसिस्टम भनेको जुन जति कन्भर्सन छ नेचरमा होइन यी डिफ्रेन्ट टाइपका साइकलहरू चाहे त्यो वाटर साइकल होस् अथवा कार्बन साइकल होस् जति साइकल छन् त्यो साइकल चाहिँ एउटा उचित ढङ्गको यो पृथ्वीले बियर गर्न सक्ने ढङ्गले भएन भने त्यो हाम्रो चाहिँ नि मानव जातिकै लागि चाहिँ नि ठुलो डिजास्टर अथवा त्यो चाहिँ प्रलय हुनसक्छ। त्यस कारण वी हेभ टु सेभ ल्यान्ड सोइल वाटर एयर सन यी जति चिजहरू छन् त्यसैले पहिलाका मान्छेले यिनीहरूलाई चाहिँ देवता मानेर पूजा पनि गरे भएको सायद त्यही होला। बोलगासे गङ्गामा राउत संस्कृतिले त्यही कुरा गरेका छन् किनभनेदेखि खालका चाहिँ नि देखिँदा तपाईँले यस्तो हेर्नुभयो भने त्यो अहिले पनि धेरै संसारका धेरै पार्टहरूमा हेर्नु भने काहीँ अति कम विकसित अति विकसित होइन इभन कबिला समाज हाम्रै देशमा हेर्नु भने राउटे प्रजाहरू बसेको होइन यो धादिङतिरको प्रजाहरू अहिले त भर्खर अलि पढ्न थाले उहाँहरू होइन। केही मान्छेहरू त्यहाँ चाहिँ नि एमए पास गर्ने त्यहाँ मैले अस्ति पढाएको थिएँ प्रजा जातिको चाहिँ एकजना डक्टर पनि हुनुभयो भनेर होइन। पश्चिमतिर राउटेहरू भन्ने छन् होइन। उहाँहरूका कतिपय चिजहरू हामीसँग नमिल्ने स्वभावका त्यस्ता जातिहरू पनि अझै पनि संसारमा छन् मान्छे। तर उनीहरू के भने नेचरसँग चाहिँ मिलेर बसेका छन्। उहाँहरूले पनि पूजा आजादेखि लिएर यावत गरेर नेचर चाहिँ कसरी जोगाउनुपर्छ भन्ने कुरामा दे आर अवेर है। गड मस्ट बी क्रेजी भन्ने एउटा फिल्म छ युट्युबमा खोजेर हेरे पनि हुन्छ, भेरी इन्ट्रेस्टिङ है। त्यो पुराना मान्छेहरूले चाहिँ कसरी नयाँ चिजसँग चाहिँ प्रभावित हुँदा रहेछन् होइन भन्ने खालको कुराहरूमा त्यहाँ सानो फन्नी टाइपको छ। एकजना सर्वेयरले चाहिँ नि हेलिकप्टरबाट कोकाकोलाको बोतल फालिदिएपछि उहाँहरूको झगडा सुरा त्यही बोतलमा
बडा झगडा सुरु भएको छ। त्यो कुनै समय फुर्सद भयो भने हेर्नु, अलिक फुर्सदै छ धेरै होइन, घुम्न जान पाइँदैन। त्यसले सोसाइटी। अब अर्को चिज चाहिँ हामी यो टिएसमा हामीले पढिराखेको भनेको सोसाइटी। किन सोसाइटी हामीले बुझ्नु पर्यो त भन्दाखेरि हामी सोसाइटीको लागि काम गर्छौँ। हाम्रो इन्जिनियरिङको सम्पूर्ण एप्लिकेसन अथवा हरेक ज्ञानको एप्लिकेसन त समाजमै हुने हो। तपाईँले जानेको ज्ञान सिप अथवा तपाईँसँग भएको कुनै चिजहरू छ भने समाजको अर्को पार्टलाई दिने हो, त्यसैबाट त्यो इकोनोमी इत्यादि त्यसरी नै विकास भएको हो होइन। नत्र भने एउटा चाहिँ सालको पात टिपेर टपरी बनाएर त्यो टपरी बेचेर पैसा बन्ने त हो। भनेपछि त्यो पात नेचरबाट आउँछ। अब त्यो पात कसले टिप्ने? त्यो पातको मालिक को त होइन। अनि यी चिजहरू चाहिँ सोसियल इस्युजहरू आउँछ। त्यस कारण हामीले सोसियल कुराहरू बुझेनौँ भने गाउँमा भएको रिसोर्सहरू कसले प्रयोग गर्ने त? त्यस कारण सोसाइटीमा के कस्ता चाहिँ चलन छन्, के कस्ता चाहिँ चिज छन्, कसरी त्यो चिजहरू चाहिँ नि ती चिजहरूको इफेक्टिभ युज अफ ह्युमेन एन्ड मेटेरियल रिसोर्सेस को लागि चाहिँ हामी सोसाइटीका क्यारेक्टरहरू बुझ्नुपर्छ। हामी कहाँ अहिले 3 तहको सरकार छ, तर त्यसको बिसाइड हामीसँग अरू थुप्रै परम्पराहरू, हाम्रा चलनहरू प्रचलनहरू पनि छन् जसले पनि समाजलाई गाइड गरिराखेका हुन्छ। जस्तो हिजोकै त्यो जात्रा पनि एउटा समाजको चलनभित्रको हुन्छ। त्यो सिधै गभर्मेन्टको रुल भन्दा पनि उसले चाहिँ एउटा आफ्नो धार्मिक आस्था अनुसार काम गर्न चाहन्छ। मान्छे त्यस्ता चिजलाई कसरी स्पेस दिने, कुन चिजलाई कसरी गर्ने, यी सबै चिजहरू होइन यो साइन्टिफिक टेक्नोलोजिकल चिजहरूलाई चाहिँ नि एउटा ह्युमेन मानवीयताको उसमा कसरी गर्न सकिन्छ भन्नका लागि चाहिँ हामीले वी हेभ टु अन्डरस्ट्यान्डिङ द पिपल एन्ड सोसाइटी। त्यसले हाम्रो चाहिँ नि हाम्रो प्रोफेसनलाई चाहिँ सक्सेसफुल बनाउनलाई सहयोग गर्छ। त्यसैले इन्जिनियर एउटा चाहिँ नि सोसाइटिजको लागि चाहिँ नि टेक्निकल नलेज लिएर जाने, गाउँमा जाने अथवा चाहिँ नि जिल्लामा जाने मान्छे हो। द्याट्स वाइ ऊ चाहिँ एक किसिमको त्यहाँको लिडर फर सो मेनी डेभलपमेन्ट। त्यसले उसले सोसाइटिज बुझ्नुपर्छ। त्यसले सोसाइटिज बारेमा हामी नि जानकारी राख्नु पर्यो। सोसाइटिज अर्डर कम्युनिटी, अ पार्टिकुलर सिस्टम अफ अर्डरिङ द कम्युनिटी, अर्गनाइजेसन, क्लब भने जस्तै एउटा चाहिँ नि जालो, सामाजिक जालो जसले डिफ्रेन्ट मान्छेहरू बिचमा चाहिँ एक किसिमको एक्सन, रियाक्सन, इन्टरेक्सन, कोअपरेसन, कन्फ्लिक्ट जे जति छ, र त्यसभित्र चाहिँ नि डिफ्रेन्ट फिलोसफीहरू, त्यहाँ अर्थतन्त्र, त्यहाँ साइकोलोजी हुन्छ, त्यहाँ धर्म हुन्छ, अथवा सो मेनी थिङ्स। ती चिजहरूले चाहिँ एउटा समाज चाहिँ त्यो एउटा ती सबै चिजहरूको चाहिँ एक किसिमको एउटा जालो जस्तो भएर समाज बसेको हुन्छ। र एकअर्कालाई अनर गरेर अनि यदि कसैले चाहिँ पेनफुल गर्यो भने त्यहाँ द्वन्द्व हुन्छन्, झगडा हुन्छन्, अनि फेरि न्यू इक्विलिब्रियम विल बी फाउन्ड। त्यसले समाजलाई चाहिँ त्यसरी डिफाइन गरेको पाइन्छ सोसियल साइन्टिस्टले। अब यसरी हेऱ्यो भने समाज कस्ता कस्ता समाज थियो होला त भनेर तपाईँले चाहिँ धेरै पुराना इतिहासहरूमा हेर्नु हो भने स्टोन एज भनेर भनिँदो रहेछ। मान्छेहरू पृथ्वीमा आएदेखि अफ्रिकामा सुरुमा आएका भन्छन् मान्छेलाई 2 मिलियन टु यो कति 1 लाख बिसी। यो बिसी भन्ने साथ बिफोर क्राइस्ट भन्छ। अब बुद्ध 550 बिसी भनेको हामी बुद्धलाई चाहिँ नि अहिले भन्दाखेरि 2500-2600 कति 2700-2800 कति वर्ष पुग्यो होइन। भनेपछि स्टोन एज जुन बेला मेटलहरूको प्रयोगै भएन, मान्छेहरूले चाहिँ नि अरू जनावरहरू जुन अहिले अरू जनावरले के गरेका छन् थाहा छैन, तर हामीले सरस्वती हेर्यो भने उनीहरूले चाहिँ नि कुनै त्यस्तो फ्याक्ट्रीहरू लगाएको देखिँदैन। त्यस कारण उनीहरूले त्यही ढुङ्गासुङ्गाको केही प्रयोग गर्लान् होइन। कुनै कुनै जनावरले नभने मोस्ट अफ द जनावरहरूले आफूसँग जे छ नङ्ग्रा इत्यादिको भरमा गर्ने हो। तर मान्छेले चाहिँ नि धेरै पहिलादेखि नै ढुङ्गाहरूलाई चाहिँ नि हात हतियारको रूपमा प्रयोग गरेको पाइन्छ। किन गर्यो होला? कसैले जवाफ दिनुहोस् त। मान्छेले किन हात हतियारहरू बनाउन थाल्यो? बुद्धिमान भएर कि कमजोरबाट? कमजोर भएर सर। हजुर जङ्गली जनावरहरूको एट्याकबाट बच्नलाई होला। त्यही त
पशुलाई पनि भयो जनावरहरू दिन्छ चाहिँ नि, अनि जनावरहरू खानको चाहिँ लागि पनि अब मार्नु पर्यो नि त। देखिएन होइन यो त्यसले मान्छे सायद कमजोर भएर हो कि बुद्धिमान भएर हो उसले जहिले पनि आफूलाई अरू प्रकारका मेटेरियल अथवा उसका सर्टेन बुद्धिहरू जस्तो उसले घर बनायो होइन पानी पर्छ होइन पानी परेपछि पानीबाट त बच्नु पर्यो होइन पानीबाट बच्नलाई घर बनायो तपाईँलाई थाहा छ इगल इगल भन्ने थाहा छ चिल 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 देख्नु भएको छ जान्नुहुन्छ चिल भने चिल भित्र भन्छ नि हेलो जानिन्छ सर हजुर सर हजुर चिल चिल चाहिँ पानी पर्यो भने बादलभन्दा माथि गएर बस्छ उसँग चाहिँ त्यो टेक्नोलोजी भयो अनि हामी चाहिँ अब त माथि गएर बस्न नसक्ने भयौँ तलै हामीले चाहिँ नि सानो सानो पाँच गएर बनाउन थाल्यौँ लगाउँदा पछि अब हिँड्दाखेरि त भिजिने डर भयो भनेपछि अनि सुरुमा घुमसुम यो पातका त्यस्ता बनाउँथे छाता बनाउन थाले मान्छेहरूले त्यसैले टेक्नोलोजी इज अलवेज देयर समाजमा जहिले पनि टेक्नोलोजी थियो सर फोन आयो सर यहाँ फोन बज्यो घरमा भयो कि यस्तो हो कि है त्यसैले मैले खालि यहाँ देखाउनु खोजेको के भने साइन्स एन्ड टेक्नोलोजीले समाजलाई प्रभाव पार्छ र साइन्स एन्ड टेक्नोलोजीको आधारमा नै समाजलाई चाहिँ नि हामी टाइप अफ सोसाइटी भनेर वर्गीकृत गर्छ भनेको स्टोन एज भनेको द्याट इज द एज वेयर टेक्नोलोजी इज बेस्ड अन स्टोन मेटेरियल होइन ढुङ्गाका भारीलाई ढुङ्गा बनाए के गरे होइन सामान्य ढुङ्गाले हिर्काउँदा भालु भागेन होला अलि भारीले हिर्काएपछि भने त्यसको भारीलाई ढुङ्गा टन्न बनाएर बस्न थाले आफू बसेको सुसनलाई म्युट गरिदिनु न केलाई सुसनलाई हजुर होस्ट हुनुहुँदो रहेछ के रहेछ हजुर होस्ट हुनुहुँदो रहेछ उसकोबाट नोइज आइरहेको छ ए ल भयो भयो मिलो अरू कोही आउनु भएको छ मिल्यो सर त्यो त साउन्ड इको आइरहेको छ के हो यो पनि नयाँ टेक्नोलोजी छ रमाइलो पनि भएको छ अब कसलाई पढाइयो थाहा पनि नहुने अब त्यस्तै ब्रोन्ज तपाईँले यहाँ झट्ट हेर्नु भने ब्रोन्ज आइरन यो टाइम अनुसार टाइम डाइमेन्सन अनुसार होइन यो आइरन एजको अब आइरन त अहिले पनि हामी चलाउँछौँ तर खास गरी 1000 AD भनेको आजभन्दा 1000 वर्ष अगाडिसम्म यसलाई हामी बढी के अरे उ मान्थ्यौँ भने यो 1000 वर्ष अगाडिदेखि अलिक व्यापक रूपमा चाहिँ आइरन युज भएको पाइन्छ भनेको हाम्रो यो नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने लिच्छवी काल भन्छ क्या होइन अनि त्यसरी हेर्नुभयो भने यो बायोमेटेरियल यसरी हामी डिफ्रेन्ट सोसाइटिजको कुरा गर्छौँ भने उनीहरूका एक्टिभिटिजको हिसाबले अथवा इकोनोमीको हिसाबले हन्टिङ लाइभ स्टक हर्टिकल्चर एग्रिकल्चर अनि त्यो एग्रिकल्चरभित्र पनि मान्छेलाई चाहिँ दास बनाएर राख्ने अनि स्टेटहरू राज्यहरू चाहिँ नि दुनियाँमा देखा परेपछि राज्यको उत्पत्ति कसरी भयो किन भयो यो सबै हामी यहाँ त पढ्न सक्दैनौँ रुचि हुने मान्छेले चाहिँ नि एङ्गल्सका बुक्सहरू अथवा चाहिँ नि नेहरूका ग्लिम्स अफ द वर्ल्ड्स अथवा मैले हिजो सुनामलाई पठाइदिएको छु H.G. वेल्स किताबहरू होइन सर्ट हिस्ट्री अफ द वर्ल्ड भनेर मैले पठाइदिएको छु अनि मेडिभल एज भनेको यो हाम्रो चाहिँ नि 350 to 1450 भनेको अहिले हामी 2020 तिर छौँ यो मध्ययुगीन भन्छ जहाँ चाहिँ ह्युमेनिटी अथवा सभ्यता भन्दा पनि लुटपाट नै आफ्नो श्रेष्ठता ठान्ने युग मानिन्छ मध्य यो कसैले यसलाई नेपालीमा उल्था गर्दा के अरे कालो युग भन्छन् होइन मेडिभल युजहरू मध्यकालीन युग त्यसमा तर त्यही युगकै उत्तरार्धमा भनौँ त्यसपछि युरोपतिर चाहिँ रिनाइजेन्स भनेर उनीहरू पुनर्जागरण भन्छन्
पुनर्जागरणका कुराहरू उठे लिट्रेचरहरूमा, अथवा के ठिक के बेठिक, पृथ्वी घुम्छ कि सूर्य घुम्छ, अथवा यस्ता खालका कुराहरूमा बहसहरू हुन थाले। मान्छेहरूले धेरै च्यालेन्ज गरे, जसको आलोकमा भन्नुहोस्, जसको नलेजमा मान्छेहरूले चाहिँ नि 1660 देखि 1815 सम्ममा मेकानाइजेसनमा धेरै काम गरे र 1768 तिर सायद जेम्स वाट जन्म्या हुन् अरे। अनि त्यसपछि इन्डस्ट्रियल एजहरू सुरु हुन थाल्यो र इन्डस्ट्रियल एज डेभलप हुनलाई चाहिँ नि यो 1815 देखि 1918। अब यो 1918 भनेको 1917 मा सोभियत सङ्घ गठन भएको, अक्टोबर क्रान्ति सकिया र त्यो भनेको पहिलो विश्वयुद्ध कहिले भएको? 1914 सर। 1914 हैन, 4 वर्ष जति भयो। भनेपछि त्यो वर्ल्ड वारले पनि यो इन्डस्ट्रियल रिभोल्युसन हुनलाई चाहिँ ठुलो सहयोग गरेको छ। किनभने लडाइँका लागि त विभिन्न चिजहरू, रिसोर्सहरू चाहियो, हात हतियारदेखि लिएर अरू चिजहरू। त्यस कारण वर्ल्ड वार अथवा वार अल्सो हेल्प टु डेभलपमेन्ट, अथवा त्यसले चाहिँ नि चेन्ज, सोसाइटी चेन्ज गर्नलाई त्यसले पनि गरेको पाइँदो रहेछ। र मानव जातिमा यो शोषण छ इत्यादि छ भनेपछि त्यही टाइममा जब इन्डस्ट्रियल बेसका सोसाइटिजहरू बन्न थाले, अनि त्यहाँ चाहिँ वर्ग सङ्घर्षका कुराहरू, मार्क्सका किताबहरू, एङ्गल्सका किताबहरू भएर, अनि सोभियत सङ्घमा हुन त मार्क्सले भन्दाखेरि बेलायतमा सबभन्दा पहिला क्रान्ति हुन्छ भन्थे, तर सोभियत सङ्घमा भयो र सोभियत सङ्घमा चाहिँ नि सोसियलिजमका कुराहरू आए। र अहिले पनि संसारमा चाहिँ मान्छेहरू डिफ्रेन्ट आइडियोलोजी अनुसार, कोही क्यापिटलिस्ट विचारमा, कोही सोसियल विचारमा होइन। र कसैले अब त्यसपछि यो इन्फर्मेसनको बारेमा त्यतिखेर त्यति विचार गरिएको थिएन, तर अब अहिले इन्फर्मेसनले अर्कै किसिमको सोसाइटीमा धकेल्न खोज्ने खालको परिस्थिति देखिएको छ। इन्फर्मेसन साइन्सले जुन चिज चाहिँ नि मार्क्सको पालामा 200 वर्ष अगाडि मार्क्सहरूले चाहिँ त्यो ढङ्गले चाहिँ नि नलेज इज पावर भएर आउँछ भन्ने चाहिँ उहाँहरूको थियो। उहाँहरूले चाहिँ नि मेटेरियल र लेबर फोर्स र इन्जिन फोर्स, यी तीनटा चिजको कन्ट्रिब्युसनमा उत्पादन हुन्छ र त्यो उत्पादनको वितरणमा चाहिँ नि एउटा इक्विटीको सिद्धान्त भएन भने द्वन्द्व हुन्छ। त्यो द्वन्द्वले चाहिँ नि समाजहरू, राज्यहरूमा चाहिँ नि ठुल्ठुला लडाइँहरू हुन सक्छ र समाज चाहिँ नि नयाँ डाइमेन्सनमा जानुपर्छ भन्ने मार्क्सको, एङ्गल्सको दर्शन थियो। तर अब अहिले हाम्रो धेरै लेखकहरूका एउटै मत देखिँदैन। तर इन्फर्मेसन सोसाइटिजमा अहिले समाज चाहिँ यो 1957 भनेको सोभियत सङ्घमा चाहिँ नि जुन पहिलोपल्ट चाहिँ नि रकेट उडाउने काम भयो, हुन त त्यो त्यतिखेर गर्ने साथ त्यसले सबै डेभलपमेन्टमा चाहिँ नि कुनै प्रभाव पारेको थिएन। तर जब यो सिलिकन चिप्सहरू अथवा चाहिँ नि आइटीको चाहिँ डिजिटाइज हुन थाल्यो, अनि 1990 पछाडि चाहिँ नि ट्रिमेन्डियस इफेक्ट इन आइटी वर्ल्ड। नत्र भने त्योभन्दा पहिला चाहिँ तपाईँले अहिले तपाईँले अगाडि राखेको ल्यापटप जतिको पावरफुल कम्प्युटर त नेपालमा पनि कसैले राख्न सकेको थिएन। नेपालको कम्प्युटरमा भन्यो भने अहिले हेर्नुभयो भने सिंहदरबारको चाहिँ नि त्यो सङ्घीय मन्त्रालय भन्ने छ, हाम्रो झन्डै हाम्रो क्याम्पसको चाहिँ जी ब्लक जत्रै अथवा एफ ब्लक जत्रै त्यत्रो घरमा चाहिँ नि कम्प्युटर सेन्टर थियो र त्यसको तागत चाहिँ तपाईँको अहिलेको ल्यापटपसँग कम्पेयरै हुँदैन। र सिलिकन चिप्स र डिजिटाइज अथवा इन्टिग्रेटेड सर्किट जुन तपाईँले यो इलेक्ट्रोनिक्समा जे जति तपाईँले पढ्नु भएको छ त्यसको आधारमा चाहिँ नि अहिले मान्छेहरू चाहिँ नि सानो ट्याब्लेटमा अथवा सानो उसमा चाहिँ नि लाखौँ लाख जीबीका चाहिँ डाटाहरू लिएर हिँड्न सक्ने, त्यसलाई चाहिँ डिस्प्ले गर्न सक्ने। र तपाईँले घरको टिभीहरूदेखि लिएर अरू चिजहरू हेर्नुभयो भने हिजो चाहिँ नि 100 वाट 50 वाट इनर्जी लाग्ने चिजहरू चाहिँ अहिले 10 वाट 5 वाट
चाहिँ हेर्न सकिने अथवा चलाउन सकिने। भनेपछि यी खालका चेन्जहरू चाहिँ नि आएपछि इन्फर्मेसन सोसाइटीले अब हामीलाई अर्कै उसमा गरेको छ, जसले आइटी अथवा आर्टिफिसियल इन्टेलिजेन्सीमा समेत यसको चाहिँ दखल भएपछि अब मान्छेले गर्ने काम रोबोटबाट गराउन सकिने, त्यो पनि चान्चुने काम होइन कि मेडिकल ट्रिटमेन्टहरू समेत। त्यो लेभलको चाहिँ नि चेन्जेसहरू चाहिँ नि टेक्नोलोजीले चाहिँ नि त्यसै सोसाइटीलाई पनि त्यसअनुसार चाहिँ मोडिफाई गर्छ। तपाईँले यसो कल्पना गर्नुहोस्, विचित्र को सुनिन्छ होइन, महाभारत रामायणका त त्यो मिथहरू हुन्, तर जुन बेलादेखि मानव जातिमा छ भनेपछि मान्छेले कहिलेबाट लुगा लाउन थाल्यो होला, लुगा बन्न कहिलेबाट थाल्यो होला, अनि यसो घरमा बसेर त घरमै हुनुहुन्छ होला, त्यहाँतिर तपाईँको सबभन्दा पाका मान्छेहरूसँग गाउँमा हजुरआमाहरूसँग सोध्नुभयो भने उहाँहरूले त्यो बाती बनाउने अथवा टपरी बनाउने सिप कहिलेदेखि सिक्नुभयो होला। अब त्यो सिपको कुरा चाहिँ फेरि तपाईँलाई अब म अर्को एउटा उदाहरण दिन्छु। अब त्यसको सट्टा चाहिँ अहिले प्लास्टिकका पेपरहरूमा चाहिँ हामी भोजमा गयो भने प्लास्टिकमा अथवा यहीँ हाम्रै क्याम्पसमा पनि प्लास्टिकका प्लेटमा ल्याएर चिउरा तरकारीहरू खान दिन्छ। अब त्यो प्लास्टिकको पेपर प्लेट युज गर्दाखेरि के हानि छन् समाजमा? साइन्स एन्ड टेक्नोलोजीले त्यो बुझ्नु पर्यो। एउटा त के हुने भयो भने त्यो प्लेट युज गरिसकेपछि त्यो प्लास्टिक पेपरहरू भनौँ अथवा त्यो पेपर जुन छ त्यसको इकोनोमी त्यो जहाँ उत्पादन गरे हो त्यहाँ जाने हो होइन। कतिपय चिज त पोलिमर युज गरे होला, त्यो चिया खाने कप त त्यो पोलिमर होला, त्यो हो त अरबै पुग्ने भयो भनेपछि हाम्रो पैसा। अर्को हिजो जुन गाउँघरका महिलाहरूले त्यो टपरी बनाउने सिप जुन थियो उहाँहरूकैमा त्यो इकोनोमी रिटेन हुन्थ्यो भने त्यो इकोनोमी चाहिँ नि क्रमशः अरू देशमा डिपेन्डेन्ट हुने भयो, अनि हाम्रा मान्छे खाडीमा गएर काम गर्नुपर्ने भयो, अनि खाडीबाट प्लेट ल्याएर हामी यहाँ चाहिँ भोज गर्नुपर्ने। यी खालका चिजहरू चाहिँ नि टेक्नोलोजी, इन्भाइरोमेन्ट एन्ड सोसाइटीमा चाहिँ नि कसरी इन्टर रिलेटेड छ, नेचर र समाजको टेक्नोलोजीको भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। त्यसले ती चिजहरू चाहिँ बुझ्नु पर्यो। त्यसैले यसरी हेऱ्यो भने समाजलाई चाहिँ तपाईँ एन्सियन्ट कम्युनिजम, स्लेभ एज, फ्युडलिजम एज, क्यापिटलिजम एज, सोसियलिजम, कम्युनिजम, यसरी चाहिँ नि सोसियल साइन्सका दार्शनिकहरूले चाहिँ नि लिस्ट गरेको पाइन्छ। त्यसलाई चाहिँ नि बाई टेक्नोलोजी हेर्न खोज्नु भने हन्टिङ एज, लाइभ स्टक एज, हर्टिकल्चर, एग्रिकल्चर, इन्डस्ट्रियल, इन्फर्मेसन, अनि अब यसपछि अब आर्टिफिसियल इन्टेलिजेन्स अब के एज भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि कुरा गर्नुहुन्छ। त्यसले साइन्स एन्ड टेक्नोलोजी के हो त हामीले हेऱ्यौँ भने साइन्स एन्ड टेक्नोलोजी नेगेटिभ इम्प्याक्ट अन इन्भाइरोमेन्ट एज वेल, डिस्ट्रक्टिभ टु द नेचर एन्ड नेचरल रिसोर्स, इन्भाइरोमेन्टल इस्युज, इकोसिस्टम, सस्टेनेबल डेभलपमेन्ट। वाट इज सस्टेनेबल डेभलपमेन्ट? अब हामीले चाहिँ नि हेऱ्यो भने जुन बाढी पहिरो भुक्षय जे जति भएको छ ती चिजहरू पनि यो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ नि इम्प्याक्ट देखिन्छ, प्रभाव देखिन्छ। मैले खराब भनेको छुइनँ, इम्प्याक्ट एन्ड इफेक्ट इज डिफ्रेन्ट थिङ। प्रभाव त देखियो। अहिले कोरोना भाइरस इज अल्सो द इम्प्याक्ट अफ द साइन्स एन्ड टेक्नोलोजी। त्यसले अहिले सस्टेनेबल डेभलपमेन्ट भनेर अस्ति हामीले कुरा पनि गऱ्यौँ कि 17वटा गोल चाहिँ अहिले 2030 को चाहिँ इन्टरनेसनल्ली सबै देशहरूले चाहिँ राखेका छन्। त्यस कारण यो चिजहरू चाहिँ नि हामी प्राविधिक अथवा प्रविधि पढ्ने मान्छेहरूले चाहिँ नि बुझ्नु पर्दो रहेछ। ह्युमन एन्ड टेक्नोलोजी, रेस्पोन्सिबिलिटिज अफ साइन्टिस्ट, वाट इज इको फ्रेन्डली डेभलपमेन्ट अथवा इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट भने के त, वाट इज एप्रोप्रिएट टेक्नोलोजी, र भूमण्डलीयकरणबाट कसरी ग्लोबलाइजेसनको चाहिँ नि इस्युज हुँदो रहेछ। अहिले हाम्रा चाहिँ नि लाखौँ हाम्रा नेपालीहरू चाहिँ नि विदेशमा अलपत्र परेका छन्। भनेपछि हिजो त हामी यहाँ भएन भने मलेसिया गएर कमाउँछौँ अथवा उहाँ गएर भन्थ्यो भने अब त्यति सजिलो त रहेनछ पृथ्वी। अहिले एउटा चाहिँ नि पहिचानै गर्न नसकेको चाहिँ नि कोरोनाले चाहिँ नि यत्रो च्यालेन्ज गर्न सक्दो रहेछ भनेदेखि हामीले चाहिँ त्यो विचार गर्नु पर्यो। र कोरोना अथवा भाइरस आर एन्सेस्टर अफ लिभिङ काइन्ड्स।
हाम्रा एन्सेस्टर त भाइरसहरू, हामी त धेरै पछि आएका हौँ, तर हामीभन्दा धेरै बलिया बलिया डाइनासोरहरू पनि आइरहेथे, तर उनीहरू समाजमा टिक्न सकेन अथवा नेचरमा टिक्न सकेन। त्यसकारण हामी मानव जातिले यति धेरै इन्फर्मेसनहरू कलेक्सन गरेका छौँ भने हाउ वी सस्टेन लङ रन भन्ने खालका चिजहरू चाहिँ नि बस हुनुपर्छ। त्यसकारण इन्जिनियरिङ प्र्याक्टिसमा, टेक्नोलोजिकल प्र्याक्टिसमा यो सस्टेनेबल डेभलपमेन्टको कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँले सस्टेनेबल डेभलपमेन्टका 17 गोल्सहरू हेर्नुभयो भने all issues are the related with the engineering practices र मेजर रूपमा दुई चारवटा अब जेन्डरका इस्युहरू पनि त्यहाँ राखिया छन्। ती सबै चिजहरू हेर्ने भने तपाईँको इन्जिनियरिङ रोल्सहरू अथवा इन्जिनियरले गर्ने गतिविधिहरू चाहिँ नै यो पृथ्वीको दिगोपनको लागि चाहिँ नि अथवा दिगो विकासको लागि चाहिँ नै महत्त्वपूर्ण रहेछ। यो एउटा फिगरहरू, एकचोटि पानी खानु पर्यो। यो फिगर हेर्नुभएको थियो पहिला पनि कहीँ वेबसाइटमा? थियो नि सर। हजुर, यो फिगर अब यो चाहिँ यसो वेबसाइटमा बेला बेला हेर्नु पर्यो है। यो त साह्रै धेरै पाइन्छ मेटेरियलहरू त होइन। अब यो क्लासहरूमा मात्रै त यो सबै धेरै कुराहरू त भन्न नसकिएला, तर यहाँ सर हेर्दाखेरि मानव जातिको विकास हेऱ्यो भने 4वटा हातखुट्टा टेक्दै हिँड्ने मान्छे कम्प्युटरमा बसेर चाहिँ नि दुनियाँ चलाउने भयो भन्न देखाएको छ होइन। समयक्रममा यो कुनै अब कसैले यस्तो खालको आर्ट गर्न मन लाग्यो, उहाँहरूले इम्प्याक्ट अफ टेक्नोलोजी अन सोसाइटी, वर्ल्डको पपुलेसन ग्रोथ, यो अस्ति पनि मैले अलिकति कुरा गरेको थिएँ। जब जेम्स वाटको इन्जिन बन्यो अनि पपुलेसन चाहिँ एक्सपोनेन्सियल्ली बढेको देखियो, इकोनोमिकल्ली पनि बढेको देखियो, इन्डस्ट्रियलाइज कन्ट्रिजहरू पनि बढेको देखियो। तर तपाईँले यहाँ सँगसँगै चाहिँ नि अब पोल्युसनको, सोलिड वेस्टको अथवा चाहिँ नि मेटल युजको अथवा फोसिल फ्युल्सको युजको यी सबै चिजको ग्राफ राख्नु भने यस्तै खालको एक्सपोनेन्सियल ग्राफ पाउनुहुन्छ। र ती कयौँ चिजहरू त नन रिन्युएबल चिजहरू छन्। अनि त्यो हामीले अनलिमिटेड ढङ्गले दहन गर्दै गयौँ भने वान्स चुरेका सबै ढुङ्गा निकालिसकेपछि हाम्रो तराई के होला? अहिले चुरेको ढुङ्गा निकालेर चाहिँ नि छोरालाई पल्छ र आफूलाई पजेरो लिएर हिँड्दा त रमाइलो भयो होला, तर त्यसपछि हुन सक्ने डिजर्ट अथवा त्यसपछिको चाहिँ नि ड्राउटहरूको बारेमा हामीले सोचेकै छैन। र कतिपय चिज त अहिले अलि इन्डिकेसनका रूपमा देखिया छन् तराईमा बस्ने मान्छेहरूले थाहा पाउनुहुन्छ त्यो कुरा। त्यसैले यो पपुलेसनको चाप पनि छ, किनभने टेक्नोलोजीले गर्दाखेरि अहिले राम्रो हेल्थ छ, राम्रो मेडिसिन छ, राम्रो खाद्यान्न छ, खानै बस्ने ठाउँहरू राम्रो छ। तर नेचर त हामीले 1 इन्च पनि बढाउन सकेका छैनौँ। उल्टो क्लाइमेट चेन्जको कारणले कहाँ गयो यो? क्लाइमेट चेन्जको कारणले चाहिँ नि हाम्रो पृथ्वी स्क्विज भएर चाहिँ नि खेती गर्ने जमिनहरू चाहिँ नि पानीले छोपिराखेको छ। भनेपछि यी सबै च्यालेन्जमा चाहिँ नि साइन्स एन्ड टेक्नोलोजीले महसुस गर्नु पर्यो भन्ने यो पनि अस्ति देखाइसकेको ग्राफ हो मैले। त्यसले हामीले यिनीहरूलाई चाहिँ नि इन्टिग्रेटेड रूपमा हाम्रो माइन्डमा राखेर साइन्स एन्ड टेक्नोलोजीलाई त्यसरी चाहिँ नि बुझ्नु पर्यो। यो अस्ति हेरिसकेको छ, यो मैले उसलाई पठाइदिएको छु सुमनलाई, अरूलाई सेयर गर्नुहोस्। अब यो एउटा ग्राफ मैले अस्ति पनि देखाइसकेँ कि 1600 एडीमा यो न्युयोर्कमा चाहिँ नि करिब करिब यो 30 मिलियन एकर्स चाहिँ नि जङ्गल रहेछ है। 1875 तिर आइपुग्दाखेरि यो चाहिँ यो हेर्नुहोस् त यहाँ कति 7.5 जस्तो होइन, भनेपछि 20-22 मिलियन एकर जङ्गल चाहिँ उहाँहरूले काटेर सक्नुभएको छ न्युयोर्कको मात्रै डाटा हेर्नु भने। अनि त्यसपछि उनीहरूले चाहिँ नि यसमा अलिकति अवेरनेस आयो, अनि त्यो अवेरनेस बढ्दै गएपछि होइन जङ्गल त जोगाउनु पर्छ, अथवा अब
हामीले चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने जस्ता कुराहरू आएर अनि पछिल्लो खास गरी 90s 50s पछाडि वर्ल्डमा चाहिँ नि यो नेचरलाई जोगाउनुपर्छ भन्ने बढी नलेज इम्पार्ट हुन थाल्यो। त्यसमा डिस्कसनहरू हुन थाले, साइन्टिस्टहरूले लेख लेख्न थाले, बोल्न थाले र 90s 75 90s 80s तिर आएपछि थुप्रै त्यस्ता चिजहरू र हाम्रा सम्पूर्ण डेभलपमेन्ट गतिविधिहरूमा चाहिँ नि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ भनेर चाहिँ कानुनै बनाएको छ, नेपालले पनि बनाएको छ र हाम्रा कुनै पनि डेभलपमेन्ट एक्सनहरू इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट नगरिकन गर्नु हुँदैन भनेर गरिएको छ। त्यो किन त भन्दाखेरि टेक्नोलोजी एलोन अगाडि लगेर हुँदो रहेनछ। इन्भाइरोमेन्टमा त्यसको कहाँ पेन भइरहेको छ, सोसाइटीमा कहाँ पेन भएको छ, त्यो सँगसँगै हेरिनुपर्छ भन्ने खालका कुराहरू चाहिँ नि हामीलाई इतिहासले सजेस्ट गर्यो। अब नेपालको फरेस्टको तपाईँले यहाँ हेर्नुभयो भने इट्स अल्सो डिक्लाइन हैन। यो 1990 देखि 2010 सम्मको तपाईँले हेर्नुभयो भने यो घटेकै पाइन्छ। यद्यपि हामीले 1990 देखि नै EIA सुरु गरे हौँ हैन, तर EIA गरे पनि हाम्रो जङ्गलको चाहिँ नि अथवा जङ्गल अतिक्रमण हुने काम चाहिँ घटेको छैन। अथवा जङ्गल एरियामा चाहिँ नि बिल्टअप एरियाहरू धेरै आइसकेका छ। त्यसमा सायद हाम्रा बाटाहरू बढेको कारणले पनि हुनसक्छ हैन, अथवा हाम्रा अरू अरू चिजहरू बिल्टअप एरिया बढ्दै जानुका कारण अरू पनि हुन सक्छन्। तर स्टिल हामी नेपालीहरू चाहिँ नि वर्ल्डले जुन थ्रेसहोल्ड राखेको छ 80% चाहिँ नि जङ्गल राख्नुपर्छ भनौँ भने हामीसँग अहिले पनि 40 एबोभ% चाहिँ नि जङ्गल छ, जबकि वर्ल्डले तोकेको थ्रेसहोल्ड चाहिँ त्योभन्दा तल छ। त्यस कारण वी आर कार्बन बायर। कार्बन ट्रेडिङ भन्ने सुन्नु भएको छ? खै कसैले रेस्पोन्स गर्नु भएन। कार्बन ट्रेडिङ भन्ने सुन्नु भएको छ? कार्बन डेटिङ सुनेको छ सर। कार्बन ट्रेडिङ ए छैन त सर। कार्बन ट्रेडिङ भनेको कस्तो चिज भने यो पृथ्वीमा कतिसम्म कार्बन उत्सर्जन गर्न सकिन्छ र त्यो सिङ्किङ चाहिँ नि फरेस्ट हो हैन, जङ्गल हो भने तपाईको पपुलेसन र तपाईको ल्यान्ड एरियाको आधारमा तपाईले चाहिँ नि कति % जङ्गल राख्नु भएको छ। यदि त्यो पर क्यापिटा थ्रेसहोल्डको आधारमा चाहिँ तपाईले गरेको छ भने यु हेभ टु पे फर अदर। त्यसको अर्थ कस्तो भने जस्तो एउटा कोठाभित्र दिनभरिमा चाहिँ 50 वटा चुरोट खान पाइन्छ भन्ने, त्यति 50 वटासम्म चुरोट खायो भने त्यो इयर चाहिँ नि ठिकै रहन्छ भन्ने हो भने त्यो 50 वटा चुरोट चाहिँ नि एउटै मान्छेले सबैलाई पैसा दिएर म खान्छु भने जस्तै हो। पृथ्वीभरिलाई एउटा कोठा मान्ने हो भने त्यस कारण धनी राष्ट्रहरूले अहिले जस्तो नर्वेजियनहरू यिनीहरूले चाहिँ नि मलेसियामा इन्डोनेसियामा जङ्गल राखेका छन् उनीहरूलाई पैसा दिएर, किनभने उनीहरूको ठाउँमा डेभलपमेन्ट धेरै भइसक्यो, जङ्गल पनि लाउने ठाउँ छैन। अब धेरै जङ्गल लाउन सकेन, त्यसमा बरु उनीहरूलाई पैसा दिने। अब हाम्रो चाहिँ स्टिल हामी चाहिँ जङ्गल धेरै भएको कारणले हामीलाई पनि अनि वर्ल्डले चाहिँ नि फल्लो देशले चाहिँ यति पैसा पाउँछ र जसले चाहिँ नि त्यो थ्रेसहोल्ड नागेका छन् उनीहरूले चाहिँ क्रमशः त्यो थ्रेसहोल्डमा आउनु पर्यो। तर त्यो समयसम्म चाहिँ नि ती जुन देशहरूमा चाहिँ नि त्यो थ्रेसहोल्डभित्र छन् उनीहरूलाई चाहिँ उनीहरू सर्टेन पे गर्नुपर्छ भनेर चाहिँ नि युएनको अनुसार चाहिँ नि यो एक किसिमको एग्रिमेन्ट अन्तर्राष्ट्रिय ट्रिटीहरू गरेका छन्। यसरी हेऱ्यो भनेदेखि चाहिँ नि हाम्रो चाहिँ नि क्रमशः यो हिजोको एग्रिकल्चर अथवा ल्यान्ड युजको चाहिँ नि क्रमशः हामी ह्रास गरिराखेका छौँ, जुन चाहिँ नि हाम्रो लागि चाहिँ नि जस्तै यहाँ हेर्नुभयो भने अदर ल्यान्ड युज हैन, बाटो अथवा घर जे भन्नुहोस्, खेती हैन, फरेस्ट कभर घटिराख्ने हैन, यो खालको थियो भने अहिले केही समयदेखि अलिकति सुधार भएको छ भनेर यहाँ पछिल्ला ग्राफहरूमा यहाँ कुनमा देखाएको थियो। यो 2015 को यहाँ हेर्नुभयो भने अब यो फरेस्ट चाहिँ नि फरेस्टको एरिया चाहिँ 39.1 देखाएको छ। अनि ग्रासल्यान्ड यो सबल्यान्ड यो सबै जोड्यो भने झन्डै तपाईँको चाहिँ नि कति % हुने हो हैन।
अनि एग्रिकल्चर ल्यान्ड यसरी चाहिँ नि यो डिफ्रेन्ट छ। यो 2015 को चाहिँ नि डाटामा हेर्यो भने यो देखिन्छ। यो 2005 मा हेर्दाखेरि फरेस्ट चाहिँ यति, सबल्यान्ड यति, टोटल चाहिँ यति छ भनेर यो हाम्रो नेपालको चाहिँ स्टडीहरुमा देखिन्छ। र अहिले पछिल्लो यो 2071 को रिपोर्ट हेर्यो भनेदेखि उहाँहरूले चाहिँ नि सर्टेन पर्सेन्टेज चाहिँ नि फरेस्टको चाहिँ इन्क्रिमेन्ट 4.38% चाहिँ उहाँको पाइन्छ भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि अलिकति कन्ट्रीले चाहिँ नि अलिकति फरेस्ट कभर चाहिँ नि बढाएको जस्तो देखिन्छ। यो टेक्नोलोजी एन्ड ग्लोबल चेन्ज भन्ने किताब छ, लाइब्रेरीमा थियो, अब अहिले त लाइब्रेरी बन्द छ। यो हेर्यो भनेदेखि यसको कन्सिक्वेन्स के हो अथवा यसको चाहिँ नि के फरक पर्छ त भनेर मैले अस्ति पनि तपाईँहरूलाई देखाएँ कि आरेबल ल्यान्डहरू चाहिँ नि बढ्दै जाने, फरेस्ट एरिया घट्दै जाने, पपुलेसन बढ्दै जाने भने भोलि त के हुने भयो त भन्दाखेरि हामीसँग चाहिँ नि हरेक मान्छे हुने भयो, हरेक मान्छेलाई एउटा रुख चाहियो अथवा केही त चाहियो भनेपछि हरेक मान्छेसँग हातमा बन्चर हुने भयो, जङ्गल चाहिँ नहुने। त्यसैले त्यो भयावह पिक्चर नआओस् भनेर चाहिँ मानव जातिहरू चाहिँ अलिकति होसियार हुनु पर्यो भनेर यो डिफ्रेन्ट कन्ट्रिजका ग्राफहरू हेर्नुभयो भने यसरी चाहिँ नि यो ब्राजिलको हेर्नुभयो भने होइन, यो 2005-07 हेर्नुभयो भने यसरी चाहिँ नि डिफोरेस्टेसन भएको पाइन्छ। फ्युलको कुराहरू हेर्नुभयो भने पनि त्यसरी नै कोलको युज हेर्नुहोस् यहाँ होइन, वाइल सबभन्दा मास भोल्युम मात्र देखिन्छ होइन। यसरी चाहिँ नि जुन रिन्युएबल इनर्जीहरू, इलेक्ट्रिसिटीहरू हामी भन्छौँ विन्ड पावरहरू, इनर्जी एकदमै लेस उसमा चाहिँ नि देखिन्छ। त्यसैले ओल्ड फेसिङ दिस स्कार्सिटी, ल्यान्ड, लेबर, क्यापिटल, इन्टरप्रेनरसिप होइन, अथवा लिमिटेड रिसोर्स छ, टाइम पनि लिमिट हुन्छ, तर अब हामीलाई यी सबै चिज चाहियो। त्यही कारण हामीले यो तराजुलाई चाहिँ ब्यालेन्स गर्न सकेन भने हामीले चाहिँ अभाव झेल्नुपर्ने सक्छ। अभाव हुने साथ द्वन्द्व सुरु हुन्छ, अनि द्वन्द्व भएपछि अनि लडाइँ हुन्छ। त्यसका समाजमा चाहिँ अनि विभिन्न अनि मान्छेहरूको जुन सभ्यतामा हासिल गरेका राम्रा चिज हुन्छन् ती चिजहरू चाहिँ नि ड्यामेज हुँदै जाने र संसार चाहिँ नि एउटा एक किसिमले भन्यो भने सोसियल्ली, इन्भाइरोमेन्टल्ली ध्वस्त हुने स्थिति हुनसक्छ। त्यसैले अहिले नै त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो। त्यसैले वी हेभ टु एड्रेस दिस कार्टुन। यहाँ हेर्नु भने एउटा पिक्चर, यो पोखरीमा भएका माछा भन्दा मान्छे धेरै छ। यो हामीले सधैँ देखिराख्ने पिक्चर हो। यो नेपाली नै हात जस्तो देखिन्छ हेर्दाखेरि होइन, होइन नेपाली नै गाग्राउने। र यो त रोज नेपालीहरूले फेस गरिराखेको समस्या हो। र हावा अहिलेसम्म फ्रीमा पाइएको छ, तर हावा पनि हामीले चाहिँ बिगार्दै गयौँ भने मान्छे, हामी सुन्छौँ नि बेला बेला इनारमा चाहिँ नि मान्छेको मृत्यु भयो भने, किन भन्दाखेरि त्यहाँ अक्सिजन नपुगेर हो। यदि पृथ्वीमा हामीले अक्सिजनको मात्रा घटाउँदै गयौँ भने हाम्रो यो पृथ्वीमा पनि माउन्टेन चढ्ने यो क्लाइम्बरहरूको जस्तो पछाडि चाहिँ नि मिनरल बोतल जस्तै अर्को चाहिँ नि अक्सिजनको बोतल बोकेर हिँड्नुपर्ने हुन्छ। त्यो चिज चाहिँ नि साइन्स हामी टिएस पढ्ने मान्छेहरूले गर्नु पर्यो। त्यसैले यो टेक्नोलोजी एन्ड सोसाइटीका लिट्रेचरहरूमा हेर्नुभयो भने यो एउटा ट्रायङ्गल को बारेमा चाहिँ जहिले पनि चर्चा गरेको पाइन्छ, जसले सस्टेनेबिलिटीको कुरा गर्छ। र यसमा के भन्छ भने यहाँ एउटा भर्टेक्समा सोसाइटी छ, अर्को भर्टेक्समा इन्भाइरोमेन्ट छ, र अर्को भर्टेक्समा चाहिँ इकोनोमी छ। यदि हामीले यो ट्रायङ्गललाई इक्विलेटरल ट्रायङ्गल, जसलाई हामी आइडियल अथवा स्टेबल ट्रायङ्गल पनि भन्छौँ इन्जिनियरिङमा अथवा साइन्समा ज्योमेट्रीको हिसाबले होइन,
सोसाइटीमा अब यो पोभर्टी, कन्सल्टेसन, इम्प्लोइमेन्ट, कल्चर जे जति छन् शासकहरू सबै यहीँ हुने हो। दे निड्स इकोनोमी फ्रम इन्भाइरोमेन्ट, किनभने इकोनोमी त इन्भाइरोमेन्टबाट प्राप्त गर्ने हो। इन्भाइरोमेन्टको कुनै चिज नचलाइकन त इकोनोमी त डेभलप हुँदैन, चाहे त्यो सालको पातको टपरी बनाउने कुरा होस् अथवा तपाईँको चाहिँ जेट प्लेन बनाउने कुरा होस्। नेचरबाट केही चिज ल्याउनु पर्यो। अनि त्यो इन्भाइरोमेन्टको चिज सोसाइटीले कति चलाउने र त्यो कसले चलाउने, त्यो इकोनोमीको चाहिँ मालिक को हुने त भन्यो भने यो सोसाइटी र यो इकोनोमीमा तपाईँले यो भर्टेक्समा यो आममा हेर्नुभयो भने त्यहाँ जहिले पनि इक्विटीको लडाइँ हुन्छ। त्यस कारण इन्ट्रा जेनेरेसनल भनेको अहिलेको जेनेरेसनकै द्वन्द्व त्यहाँ हुन्छ। यो अहिलेको विद्यमान सोसाइटी जुन छ र विद्यमान इकोनोमी जो छ, तिमीहरूलाई खान पुग्यो हामीलाई पुगेन भन्ने, घरमा एउटा साइकल छ भने त्यो साइकल कसले कुदाउने भने जस्तो त्यहाँ त्यो कन्फ्लिक्टहरू जहिले रहिरहन्छ। अब त्यो कन्फ्लिक्ट पुरा गर्नलाई यो इकोनोमीले यो इन्भाइरोमेन्टबाट चाहिँ दहन गर्नु पर्यो अनि सबैलाई पुर्याउनु पर्यो। सबैलाई घरका चाहिँ 10जनालाई साइकल पुर्याइदिनु पर्यो अथवा 5जनालाई साइकल पुर्याउनु पर्यो। त्यो सबैलाई साइकल पुर्याउने भने त यो इन्भाइरोमेन्टबाटै मेटेरियल ल्याउनु पर्यो फेरि। अनि त्यसो गर्दाखेरि चाहिँ नि यो इन्भाइरोमेन्टले चाहिँ मलाई गाह्रो भयो, मलाई दुख्यो भन्छ भनेपछि त्यो इन्भाइरोमेन्ट र सोसाइटीको कन्फ्लिक्ट त्यहाँ सुरु हुन्छ। अनि त्यो चाहिँ इन्टरजेनेरेसनल हुन्छ। भनेको एउटा पिँढी जन्मेकै छैन। जब यो अहिले तपाईँले बिगारेको इन्भाइरोमेन्टको भिक्टिमाइज त भोलिको पिँढी हुने हो। अथवा चाहिँ हिजो गौतम बुद्धले हामीलाई जे दिएर गए, जे छोडेर गए, अब 2500 वर्ष पछाडि जन्मिने हाम्रा पिँढीलाई हामीले के छोड्दैछौँ भने त्यो इन्टरजेनेरेसनल द्वन्द्व हुन्छ। त्यस कारण त्यो इन्टरनेसनल द्वन्द्वलाई चाहिँ मिनिमाइज गर्नलाई, जसको एउटा यसको दावेदार त कोही पनि छैन, यदि मानव जाति नै यो सोसाइटी नै आफै अगाडि आएर यो इन्भाइरोमेन्ट चाहिँ हामीले सेभ गर्नुपर्छ भनेन भने यसको त दावेदार कोही पनि नहुनु। मान्छेको त समाजको त जहिले पनि इकोनोमी हासिल गर्ने मात्रै हुन्छ। त्यस कारण इन्भाइरोमेन्टलाई पेनफुल हुन दिनु भएन। त्यो पेनफुल नहुनलाई मानव जातिले नै अगाडि आउनु पर्यो र दे हेभ टु इन्भेस्ट देयर इकोनोमी टु सेभ बायोडाइभर्सिटी, नेचरल रिसोर्स, पोल्युसन फ्री वर्ल्ड अथवा स्काई, हैन, यी चिजको लागि चाहिँ नि अथवा त्यहाँ चाहिँ उनीहरूले इन्टरनेसनलाइजेसन एउटा एग्रिमेन्ट गरेर अनि सो द्याट यदि हामीले यो ट्रायङ्गल चाहिँ नि इक्विलेटरल ट्रायङ्गलको ब्यालेन्स गर्न सक्यो भने आवर वर्ल्ड एन्ड सिभिलाइजेसन विल बी सस्टेनेबल। र यसरी नै यसलाई चाहिँ नि दिगो विकासको अवधारणा भनेर चाहिँ नि कुरा भएको। त्यसैले टेक्नोलोजी के हो त भन्दाखेरि टेक्नोलोजी क्रिएट्स अपर्च्युनिटी टु सोसाइटी, मोटर टु बी अल प्रोग्रेस, लिबरेट द इन्डिभिजुअल, सोर्स अफ द पर्मानेन्ट प्रस्पेरिटी, युटोपिया अफ आवर। हाम्रो अहिलेको सबभन्दा मान्छेहरूले भने हाम्रो गाउँमा बाटो ल्याउनु पर्यो, यो गर्नु पर्यो, अथवा जो मान्छेको के भन्छ नि सपना है, हाम्रो गाउँमा नि एउटा त टावर हालिहाल्नु पर्यो, मोबाइल त ल्याइहाल्नु पर्यो भन्ने जस्ता, होइन। कन्ट्रोलिङ प्राइस, लेबर फोर्स एन्ड टेक्नोलोजी, यी चिजहरू दिज आर द कन्फ्लिक्ट अफ द टेक्नोलोजी। त्यसले टेक्नोलोजी क्रिएट्स द अपर्च्युनिटी फर सोसाइटी एन्ड देयर इज अलवेज कन्फ्लिक्ट। त्यसले विक्रम टेम्पो चलाउने कि अथवा चाहिँ नि अर्को चाहिँ नि ब्याट्रीवाला टेम्पो चलाउनेदेखि लिएर हरेक चिजहरू, हिजोका चिजहरू अब जस्तो अनमास्क सोसियल प्रब्लमहरू, त्यसलाई कसरी गर्ने कोही अझै आउँदै हुनुहुन्छ। एडमिट गर्नु हुँदै यतिखेर आउनुभयो श्रीरन बज्राचार्यजी, कतिजना हुनुहुन्छ? 39 जना, धेरैजना हिँडिसक्नु भएको छ। अटेन्डेन्स गर्नु सर। हजुर अटेन्डेन्स भयो सर?
एटेन्डेन्स त अब तपाईँहरूको त्यहाँ म बेला बेला त ऊ काट्छु, फोटो काटेर राख्छु। सबै नअट्ला नि त फोटोमा। होइन यो तपाईँहरूको यो ऊ त सेभ हुन्छ नि त। यहाँ रोल नम्बर राख्नु भएको छ कि छैन? त्यो च्याटमा सर, च्याटमा छ। त्यो सेभ होला नि। अनि त्यसैले यसले चाहिँ नि अब जस्तो हिजो चाहिँ नि चियापत्ती टिप्ने महिला चाहिँ नि बोर्डिङको मिस भए जस्तै होइन, हिजो चाहिँ नि यो काम गर्ने भन्ने मान्छे चाहिँ नि अब अहिले मेडिकल डक्टर भए जस्तो, सिफ्ट इन इम्प्लोयमेन्ट। त्यसले इकोनोमीदेखि लिएर कल्चर हरेक चिजमा प्रभाव पार्ने हो होइन। त्यसले के गर्ने भयो त भन्दाखेरि सोसाइटीमा चाहिँ नि यो फल्ना जातिले त यो मात्रै गर्नुपर्छ, यो फल्ना जातिको यो देशको काम हो र भने जस्ता चाहिँ यस्ता खालका चिजहरू चाहिँ नि को मुखुन्डो उदाहरण दिँदो रहेछ क्या समाजका भ्रमहरू, खास गरी जेन्डर होइन, अथवा अरू इथनिकल अथवा अरू प्रकारले चाहिँ जुन प्रकारका चाहिँ हिजो भेदभाव गर्ने समाजका चाहिँ प्रचलनहरू थियो, ती प्रचलनहरूलाई चाहिँ अब बिस्तारै डिस्ट्रोय गर्दै गर्दै अब अहिले चाहिँ नि त्यसरी हेरिँदैन। अब चाहिँ नि पेसागतका केही कम्पिटिसनहरू होलान् र तर यस्ता खालका पुराना चिजहरू भ्रमहरू होइन, अब चन्द्रमा अथवा अरूलाई चाहिँ यो जुन देवदेविता इत्यादि भन्ने जुन प्रचलनहरू थियो ती चिजहरू चाहिँ क्रमशः हट्दै जाँदो रहेछ। अब त्यसो हो भने सस्टेनेबल डेभलपमेन्ट भने चाहिँ हामीले यही च्याप्टरमा हामीले एप्रोप्रिएट टेक्नोलोजीका कुरा गर्छौँ। वाट इज एप्रोप्रिएट टेक्नोलोजी होइन, यो डिक्सनरीमा यो लेखेर छ, इज द टेक्नोलोजी द्याट इज डिजाइन विथ स्पेसियल कन्सिडरेसन टु द इन्भाइरोमेन्ट, इथिक, कल्चर एन्ड सोसियल भनेर लेखेर छ है। यो तपाईँहरूले पनि विकिपिडिया होइन, यो विकिपिडिया पनि अहिले चाहिँ नि यसमा पुरै भरोसा चाहिँ गर्नु हुँदैन, तर वी हेभ टु सर्च सो मेनी थिङ फ्रम विकिपिडिया। सर अर्को एकजना साथी जोड्दै हुनुहुन्छ, अनि ढिलो भएन उहाँ आउने काम। लाइन गएको थियो अरे सरले। ठिक छ ठिक छ, ओके सर उहाँ हो सर हजुर। होइन सर, हजुरले चाहिँ त्यो क्याम्पस त्यतिको आइडीबाट लगइन गर्नु भएको छैन र? क्याम्पसको हजुर क्याम्पसको बाटो गऱ्यो भने चाहिँ यो सोधी राख्दैन, आफै एडमिट हुन्छ क्या। त्यही त, त्यसबाट गर्दाखेरि हुन्छ होइन, त्यो के माइक्रोसफ्ट मिटबाट होइन, हजुर त्यसको अलिकति क्वालिटी राम्रो छैन भनेर अस्ति भन्नुभयो साथीहरूले होइन। यो के भन्छ हाम्रो नेटको चाहिँ स्पिड अलिक मिल्दैन भने अलिक डिटोरिएट भएर आउने होइन भनेर चाहिँ नि यो चलाएको। यही सजिलो छ सर, यही सजिलो सर भन्छ। हजुर हुन्छ सर, हुन्छ हुन्छ। होस्ट चाहिँ हजुर नबस्नु सर। त्यो होस्ट चाहिँ सिआरले गर्यो भने अलिक सजिलो हुन्छ सर। तर होस्ट चाहिँ सिआर राख्दाखेरि बेस्ट हुने हो, सुनामलाई भनिराख्नु पर्यो। ल सुनाम सुन्छ है। यो एप्रोप्रिएट टेक्नोलोजी भनेर चाहिँ नि सर अरू क्लासमा त अनि यसरी फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नै पर्दैन, यो मान्छे किन गर्नु परेको? त्यस्तो सिस्टम नबनाउँदा हुँदैन? के गर्नलाई यो अरू क्लासमा त जोइन गरिराख्नै पर्दैन क्या, होस्टले पनि आफै अटोमेटिक जोइन भइन्छ हामीहरू, त्यस्तो खालको पो राम्रो होला त। सरले चाहिँ क्याम्पस आइडीबाट गर्यो भने हुन्छ क्या, त्यही त थियो। त्यही त गुगल यसलाई तपाईँहरूले मैले एकजनालाई दिने, तपाईँहरूको एउटै आइडी भयो भने सबैजना एकचोटि हुन्छ। हजुर हजुरको त्यो ecampus.edu.np वाला आइडीबाट गर्यो भने चाहिँ त्यस्तो गर्नुपर्दैन। त्यसलाई जे हुन्छ तपाईँहरू सजेस्ट गर्नुहोस्, त्यही अनुसार गरौँ न। यो त भर्चुअल प्लेटफर्मको बारेमा मलाई पनि धेरै जानकारी छैन प्रिभियस होइन। सिआरले होस्ट गर्छ सर अब नेक्स्ट क्लास चाहिँ। टेक्नोलोजी द्याट इज सुइटेबल टु द सोसियल एन्ड इकोनोमिकल कन्डिसन अफ द geographic area in which it is to be applied, is environmentally sound and promotes self-sufficiency on the part of those using it. यसलाई चाहिँ एप्रोप्रिएट टेक्नोलोजी भन्नु। त्यसैले काठमाडौँमा
सुइटेबल भएको टेक्नोलोजी कालीकोटमा नहुन सक्छ एन्ड भाइस वर्सा। त्यसले त्यो गर्यो भनेदेखि त्यो इन्भाइरोमेन्टल्ली र सोसियल्ली पनि कि काठमाडौँको मिस्त्री या हिन्दुस्तानदेखि मिस्त्री ल्याएर चाहिँ हामीले घर बाटो बनायो भने इकोनोमी पनि ती जाने भयो। त्यस कारण लोकल बेसमा लोकल इन्भाइरोमेन्टलाई डिस्टर्ब नगर्ने गरी त्यो खालको टेक्नोलोजी चाहिँ डिसडेभलप कन्ट्रीजमा खास गरी चाहिँ नि अफ्रिकाको विकासको मोडलमा यो चिज आएको। हाम्रोमा धेरै पहिलादेखि पञ्चायत कालमै निरङ्कुश काल भनिन्थ्यो। त्यो बेलादेखि नै जनसहभागितामा काम गर्ने भनेर चाहिँ नि भनिन्थ्यो। कामको लागि खाद्यान्न जस्ता प्रोग्रामहरू यस्ता थुप्रै पञ्चायत कालमा पनि ती प्रोग्रामहरू थिए। हुन त हामीले त्यसलाई एउटै बास्केटमा राखेर यो निरङ्कुश भनेर सबै फाल्दैनौँ। अनि त्यो निरङ्कुश भनेर फालिदिँदै जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रा मान्छेहरू चाहिँ नि सबै खाडीतिर पुग्न गए। गाउँमा चाहिँ कामै हुन छोड्यो। अनि ठुल्ठुला ठेकेदारहरूले आएर डोजर ल्याएर बाटो बनाउने अनि हाम्रा मान्छेहरूले चाहिँ नि जबलेस हुँदै गए अथवा चाहिँ नि किनभने ठेकेदारलाई त जे गर्दा बढी बेनिफिट हुन्छ त्यो गर्ने उसले चाहिँ त्यही अनुसारको चाहिँ नि इक्विपमेन्ट चलाउँदा फाइदा हुन्छ भने इक्विपमेन्ट चलाउने भयो, लेबर लाउँदा सस्तो हुन्छ भने लेबर गर्ने भनेको थियो। तर पञ्चायत कालमा चाहिँ नि यो जर्मनको चाहिँ नि जिआइजेड भन्ने अफिस थियो। उनीहरूले चाहिँ नि यो इको रोड सिस्टम भनेर वेबसाइटमा खोज्नु भने अहिले नि पाउनुहुन्छ। इको रोड कन्स्ट्रक्सन मेथोडोलोजी भनेर हाम्रो यो धादिङतिर यो तनहुँतिर 4-5 ठाउँमा चाहिँ नि त्यो उहाँहरूले डेमो गरेर बनाउनु पनि भएको थियो। मैले त त्यसको ट्रेनिङ पनि लिएको थिएँ। मैले त्यो ट्रेनिङ दिँदै हिँडे पनि थिएँ थुप्रै ओभरसियर इन्जिनियरहरूलाई। तर पछि त्यो एकाएक त्यो चाहिँ यो बौद्ध लगाएपछि अलिअलि रिप्लेस हुन थालेको थियो। गणतन्त्र आइपुग्दा त नामो निशानै छैन। गाउँमा सब चाहिँ डोजर राखेका छन्। एयरपोर्ट जत्रा जत्रा बाटा बनाएका छन्। कहाँ ठुलो त्यसको चाहिँ नि रेस्पोन्सिबिलिटी त्यहाँ हाम्रा रङ डिसिजनका रेस्पोन्सिबिलिटी छ। अब के हो त इनएप्रोप्रिएट टेक्नोलोजी त्यसो भए भन्यो भने जसको साइड इफेक्ट छ, जो डिपेन्डेन्सी छ, जसले चाहिँ नि इनएप्रोप्रिएटली डिप्लोइड, ब्याडली डिजाइन फर द कन्टेक्स्ट अथवा परिवेश अनुसार चाहिँ नि त्यो परिस्थिति अनुसार चाहिँ डिजाइन गरिया छैन भने द्याट इज द इनएप्रोप्रिएट टेक्नोलोजी भनेर लिट्रेचरमा पाइने हो। त्यसैले टेक्नोलोजी हामीले झट्ट हेर्दाखेरि यहाँ 7वटा कुराहरू यहाँ लेखिया छ। यो यु क्यान अन्डरस्ट्यान्ड। यो युजफुल हुनु पर्यो। के हो युजफुल? उपयोगी भने के हो हैन? युजेबल हुनु पर्यो, फाइन्डेबल हुनु पर्यो, क्रेडिबल हुनु पर्यो, एसेसिबल पहुँच हुनु पर्यो, मान्छेको पहुँचमा हुनु पर्यो, डिजाइरेबल हुनु पर्यो, मान्छेले चाहेको हुनु पर्यो, समाजले भन्नु मान्छेले जसले भन्नुहोस्, भ्यालुएबल हुनु पर्यो। यी सबै चिजको कम्बाइन चिज नै टेक्नोलोजी हो। त्यसले यी चिजअनुसार चाहिँ नि हामीले त्यसैले त्यस अनुसार चाहिँ नि संसारमा हामीले सभ्यताको कुराहरू गर्दा अथवा सोसाइटीका कुरा गर्दाखेरि दुनियाँमा जे प्रविधिहरू देखा परे त्यो टपरी गाँच्ने सिपदेखि लिएर ढुङ्गे हतियारदेखि लिएर जे गर्नु भने एउटा चरणको टेक्नोलोजीलाई हामी लो लेभल टेक्नोलोजी भन्दा रहेछौँ। त्यसमा नर्मल्ली यी खालका टुल्सहरू हैन, सामान्य अब स्टोन पिसहरू हैन, मोडिफाइड साइज इन सेप, शार्प एन्ड ब्रोन हैन। यो हाम्रो यहाँ फर्मुलामा काम गर्ने मान्छेले त अझै पनि त्यो भैँसीका रिप्सहरू त्यो करङहरू चाहिँ नि फोहोर उठाउनमा प्रयोग गरेको देखिन्छ। यी यस्ता खालका चिजहरू, एरो, यी खालका हतियारहरू अथवा यस्ता चिजहरू भनेको 3200 BC-सम्म। 3200 BC भनेको 550 BC-मा चाहिँ गौतम बुद्ध जन्मिया भनेपछि उहाँभन्दा पनि 2700 वर्ष अगाडि जस्तो। त्यसरी बुझ्नु पर्यो लो लेभल टेक्नोलोजी भने। स्टिल इन द सो मेनी पार्ट अफ द वर्ल्ड अहिले पनि संसारका धेरै भागमा त्यो चाहिँ नि प्रयोग भइरहेको पाइन्छ। र अर्को लेभलको टेक्नोलोजी जुन 3200 देखि इन्डस्ट्रियल रेगुलेसनसम्म जुन टेक्नोलोजीहरू आए त्यसमा मेसिन पनि आयो र इन्जिन पनि आयो। मेसिन र इन्जिन त बुझ्नुहुन्छ नि हैन?
मेसिन र इन्जिनलाई डिफ्रेन्सिएट गर्नुहोस् त एकजनाले। व्हाट इज मेसिन एन्ड व्हाट इज इन्जिन? इन्जिन भने चाहिँ एउटा पार्ट मात्रै भयो, मेसिन भनेको त्यो सबैको कम्बिनेसन भयो। मेसिन लगभग त्यही हो। मेकानाइजेसन धेरै पहिलादेखि नै थियो होइन। एउटा घुइँत्रो इज मेकानाइजेसन होइन, अथवा चाहिँ नि के भन्छ धनुष काँड क्या। धनुष काँडमा त सिम्पल मेकानाइजेसन मात्रै छ नि होइन। अब धनुष काँडमा चाहिँ नि तपाईँले अरू कुनै इन्जिनहरू गरेर अब तपाईँले चाहिँ मिसाइल बनाउनु भयो भने द्याट इज द अहिलेको पावरफुल टुल्स होइन। गन्धक यो गन्धक पाउडरहरू अथवा के युज गरेर चाहिँ नि त्यसलाई तलबाट थ्रो गर्न सकिन्छ होइन। मान्छेले जस्तो चाइनामा चाहिँ यो गन पाउडरहरू यिनीहरू पत्ता लगाइसकेपछि गन्धकहरू अथवा खुर्सानीहरू डढाएर त्यसको आधारमा चाहिँ नि अलिक परसम्म चाहिँ त्यसको थ्रस्टमा चाहिँ नि हतियार फाल्न सक्दो रहेछन्, जुन चाइनाले विकास गरेर छ। पछि त्यो चिजलाई चाहिँ नि युरोपले चाहिँ नि उनीहरूसँग लिएर अनि उनीहरूले त्यहाँ त्यसलाई अरू इन्हान्स गर्यो होइन। त्यसरी गरेर त्यसपछि यो 3200 BC-देखि इन्डस्ट्रियल एजसम्म चाहिँ जुन स्टिम पावर, डिजेल इन्जिन यी सब चिजहरू आए, त्यो बेलाको टेक्नोलोजीलाई चाहिँ हामी इन्टरमिडिएट टेक्नोलोजी भन्दा छौँ। अहिले पनि हामी स्टिम पावर, डिजेल इन्जिन यी सबै चलाउँछौँ नि त। र त्यसपछि जब यो इन्जिन अथवा मेकानाइजेसनका जुन चिजहरू थिए तिनीहरूमा जब तपाईँले चाहिँ नि यो पोस्ट इन्डस्ट्रियल एरा भनेको जब तपाईँले त्यसमा चाहिँ आइटी जोड्न थाल्नुभयो, अनि आइटी जोड्न थालिसकेपछि अनि हाई लेभलका टेक्नोलोजीहरू अथवा इलेक्ट्रिकल पावरहरू, खास गरी त्यसको ठुलो उचित छ इलेक्ट्रिक पावर, मेकानिकल पावर, स्टिम पावर, यी सब चिजलाई चाहिँ एउटा अब म्यानुफ्याक्चरिङ सिस्टममा पनि एसेम्ब्ली लाइन होइन, ग्रुप अफ द कम्प्लेक्स मेसिन होइन। त्यसो गरेर हेऱ्यो भने तपाईँले ठुल्ठुला फ्याक्ट्रीहरू इन्डियातिर कतै घुम्न गएको बेला अथवा अरू देशमा गएर हेर्नुभयो भने त्यो घडी बनाएको ठाउँमा चाहिँ नि घडीमा जतिवटा पार्ट छ त्यतिजना मान्छे बसेर बनाइराखेको हुन्छ र एकजना मान्छेले त्यो एउटा मात्रै चिज बनाउँछ। अथवा सर्टै सिलाउनु पर्यो भने पनि एउटाले चाहिँ नि सर्टको एउटा भाग मात्रै सिलाउँछ, उसले यो जोडिदिन्छ, अर्कोले अर्को जोडिदिन्छ, अर्कोले एसेम्ब्ली लाइन भन्छ। त्यो एसेम्ब्ली लाइनको कारण र अब त्यसलाई हुँदा हुँदा गएर अब अहिले चाहिँ स्मार्ट कार्डहरू युज गरेर त्यसमा अटोमेसन जोडिदिए उनीहरूले र कम्प्युटर युज टु इन्हान्स दिज हिजोको चाहिँ इन्डस्ट्रियल इन्जिनहरूलाई भनौँ न, स्टिम पावर इन्जिन जति थिए तिनीहरूलाई चाहिँ अब अटोमेसन गरेर अब अहिले चाहिँ नि अनि रिमोट एरियामै बसेर मान्छेले चाहिँ नि फ्याक्ट्री चलाउन थाल्ने। त्यसलाई चाहिँ हाई लेभल टेक्नोलोजी र यो हाई लेभल टेक्नोलोजी तपाईँ भन्नु भने अहिले संसारका ठुला डेभलप देशहरू जस्तो अमेरिका, जापानहरूमा छ भने मिडल लेभलको टेक्नोलोजी चाहिँ नि तपाईँले हेर्नुभयो भने कोरिया, मलेसिया यिनीहरूमा इन्टरमिडिएट लेभल देखिन्छ र हामी जस्ता देशहरू बङ्गलादेशहरूमा स्टिल वी आर इन लो लेभल टेक्नोलोजीमै भन्दा पनि हुन्छ, अथवा हामी वी आर ट्राई टु मुभ टुवर्ड्स इन्टरमिडिएट लेभल टेक्नोलोजी। यद्यपि हामीले खल्तीमा फेरि स्मार्टफोन चाहिँ राखेकै छौँ। त्यसले हामी एक किसिमको मिक्स टाइपको टेक्नोलोजी युज गरेको पनि देखिन्छ। हामी भर्चुअल क्लास पनि लिइराखेका छौँ, तर हाम्रो हेऱ्यो भने फेरि हामी टपरामा खाना पनि खाइराखेका छौँ, हामीसँग राउटे पनि अझै छ, हामीसँग चाहिँ प्रजाजातिहरू पनि अझै छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ नि हामी चाहिँ नि समवेयर होइन यो लो लेभल टेक्नोलोजीको अप्पर पार्टतिर अथवा इन्टरमिडिएट लेभलको स्टार्टिङ पार्टतिर छौँ होला। अब त्यही हिसाबले चाहिँ नि अब यो जुन एप्रोप्रिएट टेक्नोलोजीको हामीले अघि कुरा गऱ्यौँ, लेबर बेस्ड टेक्नोलोजी भन्छ उनीहरूले, जहाँ चाहिँ यहाँ साना साना यी व्हिल बारहरू, साना साना मेकानाइजेसनका चिजहरू, टुल्सहरू बनाएर अनि सजिलै यो सामान चाहिँ मुभ गर्न सक्ने, यसमा इन्जिन सिन्जिन चाहिएन होइन। यसैलाई इन्जिन गरिदियो भने यो ट्र्याक्टर अथवा ट्रक अथवा डम्पर के हुन जाने भयो होइन। र यो किन गर्नु पर्यो त भन्दाखेरि
यी मान्छेहरूले पनि काम पाइरहन्छन् र आफ्नो यो चाहिँ अफ्रिकातिर काहीँको फोटो हो हाम्रो देशमा पनि अनि लेबर बेस्ड टेक्नोलोजी इज द मोस्ट एप्रोप्रिएट इन दोज कन्ट्रिज वेयर स्टिल दे आर इन लो लेभल टेक्नोलोजी किनभने त्यहाँ चाहिँ यसरी फाल लिएर बसेका मान्छे थुप्रै हुन्छन् कसले खाना खान दिन्छ भनेर बसेका मान्छे र यी मान्छेलाई चाहिँ नि खाना पुर्याउनु भनेर यिनीहरूका बाबुआमाले काम गर्न पाउनु पर्यो यिनीहरूले काम गर्न पाउनु पर्यो भने त्यहाँ चाहिँ ठुल्ठुला इन्जिन लगेर त्यहाँको चाहिँ विकास गरेर चाहिँ हुँदो रहेछ त्यसले त्यहाँ चाहिँ यिनीहरूले काम पाउने त्यसैले नेपालमा त धेरै पहिला 1975 देखि नै कामका लागि खाद्यान्न भन्ने प्रोग्रामहरू थियो र त्यो कारणले अनि कतिपय अवस्थामा धेरै पहिला हाम्रो गाउँतिरका एकजना मान्छेले भन्थे के अरे स्कुलको छानो चाहिँ नि जस्ता लाउँदाखेरि फाइदा छ कि छैन भनेर उनले चाहिँ कुरा गर्दाखेरि गाउँका मान्छे सबै छानो जस्ता लगाइदियो भने त के हो त गोल्छा अथवा मैले गोल्छालाई कुनै विरोध गरे त होइन कुनै उद्योगपति कहाँ पैसा पुग्दो रहेछ तर गाउँकै मान्छेले छाउने काम गर्यो भने त गाउँमै त इकोनोमी रहँदो रहेछ तर त्यसका केही रिस्क पनि छन् फेरि होइन जुन फुस्का घरहरू चाहिँ नि टाइमली मेन्टेनेन्स गर्नुपर्ने आगलागीका डर यिनीहरू पनि छन् त्यसले वी हेभ टु नेगोसिएट अर वी हेभ टु कम्प्रोमाइज समवेयर त्यसले हामीले चाहिँ नि जस्ता पाता ल्याएर लाउँदैमा चाहिँ नि गाउँ समृद्ध नहुँदो रहेछ त्यसले लेबर बेस इज युज डिस्क्राइब द टेक्नोलोजी इन विच लेबर सपोर्टेड बाई लाइट इक्विपमेन्ट अघि हामीले देखाएको फोटो जस्तोमा लेबर आर भेरी अफन लोकल लेबर होइन बाहिरबाट पनि ल्याउने होइन तीका मान्छेहरू युज गर्ने इट इज युज वेन एभर फिजिबल कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स सुड बी द कस्ट इफेक्टिभ द्याट इज युजिङ लेबर बेस्ड मेथड सुड बी चिपर देन इक्विपमेन्ट बेस्ड मेथड कन्सिडरिङ द लो वेजेज लेबर्स होइन अब गरिबी देशमा त लेबर पनि सस्तो हुन्छ धेरै पहिला ब्रिटेनले विकास गर्नु पर्दाखेरि इन्डियाबाट चाहिँ नि बदुवा मजदुर लिएर जान्थ्यो तपाईँले पुराना फिल्महरू हेर्नुभयो भने अथवा महात्मा गान्धीको रिभोल्युसन जुन अफ्रिकामा उनले सिके त्यो भनेको के थियो भने अफ्रिकामा चाहिँ नि माइनमा काम गर्नलाई सबै इन्डियन गरिबहरूलाई लिएर गइन्थ्यो अनि ठुलो भेदभाव र चरम शोषण ब्रिटिस यो इन्डस्ट्रीहरूले गर्थे र इन्डियामा जुन शासन गर्ने इस्ट इन्डिया कम्पनी भन्थ्यो द्याट इज मर्चेन्ट ग्रुप जसलाई गभर्मेन्टको सपोर्ट थियो तपाईँले इन्डियाको फ्रिडमको हिस्ट्रीहरू पढ्नु भने तपाईँले त्यो थाहा पाउनुहुन्छ र उनीहरूले त्यहाँका लेबर लगाएर उहाँ गर्थे अब अहिलेको सिनारी अलिक फरक छ होइन तैपनि अब अहिले त कसले पर्यटन कसले चाहिँ नि मान्छेहरूलाई ल्याउन सक्ने भनेको छ किनभने अब त लेबरहरू पनि मेसिनबाट धेरै गर्न सकिने भयो त्यसले टेक्नोलोजीले चेन्ज गराएको छ तर जुन देशमा छैन भने त्यहाँको मान्छेलाई केन्द्रबिन्दुमा राखेर चाहिँ नि टेक्नोलोजीहरू प्रयोग गर्नुपर्छ अनि त्यही चिजलाई नै लेबर बेस्ड टेक्नोलोजी भन्छ र लेबर बेस्ड टेक्नोलोजी इज अल्सो कल्ड एप्रोप्रिएट हुन त एप्रोप्रिएट टेक्नोलोजी भन्ने साथ एलइपी भन्छ लेबर बेस्ड इन्भाइरोमेन्ट फ्रेन्डली एन्ड पार्टिसिपेटरी भनेको जनसहभागिता र अर्को चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली लोकल इन्भाइरोमेन्टलाई डिस्ट्रोय नगरिकन अथवा डिस्ट्रक्टिभ नगरिकन त्यो हिसाबले चाहिँ हामी भन्छौँ द टर्म लेबर बेस्ड टेक्नोलोजी युज टु डिस्क्राइब द टेक्नोलोजी एप्लाइज लेबर इक्विपमेन्ट मिक्स द्याट गिभ द प्रायोरिटी टु लेबर सप्लिमेन्टिङ it with the appropriate equipment where necessary for the reason of quality or cost while producing or maintaining infrastructure to a specified standard in a cost effective manner. People are employed under fair working condition. उनीहरूलाई हातमा गहुँ पन्जाहरू दिन ग्लोभहरू दिन सकिन्छ गम्बुटहरू दिन सकिन्छ यस्ता खालका चिजहरू हामी दिन सक्छौँ र उनीहरूबाट चाहिँ नि अनि उनीहरूलाई नै काम गरेर अनि उनीहरूको इकोनोमीलाई चाहिँ नि अपलिफ्ट गर्न पनि सहयोग पुर्याउन सकिन्छ भनेर चाहिँ नि लेबर बेस्ड टेक्नोलोजी इज द सुइटेबल फर लिस्ट डेभलप कन्ट्रिज यसको बारेमा हामी पछि एप्रोप्रिएट टेक्नोलोजीमा फेरि अलिकति छलफल गरौँला अब कति धेरै समय छैन है छैन सर आजलाई यति गरौँ अब लगभग त्यति नै हो अब यहाँ एउटा चिज एउटा स्लाइड मैले तपाईँलाई देखाइराखेको छु यसपछि एउटा या दुईवटा स्लाइड हेरौँला हामी टेक्नोलोजी इज इरिभर्सिबल भनेर हामीले कुरा गऱ्यौँ अब मेसिन एजमा आइसकेपछि
होइन। जस्तो सुरुमा मान्छेले जब एनिमललाई तालिम दिएर एनिमललाई आफ्नो इसारा अनुसार चलाउन थाल्यो, हात्ती चढायो, घोडा चढायो, होइन, क्यामेलहरू, यी सबै चिज सुरुमा अब यो क्यामेल अथवा हर्सहरूको यो च्यारियट्सहरू हेर्नु भने तपाईँको त्यतिखेरको स्पिड भनेको 8 माइल पर आवर है। भनेपछि 6000 BC-सम्म मान्छेको स्पिड चाहिँ नै अधिकतम स्पिड 8 माइल पर आवर छ। तपाईँ कति हिँड्न सक्नुहुन्छ 1 घन्टामा? हिसाब गर्नु भएको छ? खै सर कति कसरी भन्ने 6 किलोमिटर भने चाहिँ 3-4 माइल हिँड्दा रहेछौँ भने जनावर प्रयोग गऱ्यो भने हामीले झन्डै हाम्रो स्पिड डबल गर्दा रहेछौँ। अनि यो च्यारियट्सहरू रथहरू चलाउन थालेपछि, चक्र भन्छौँ नि, पाङ्ग्रा भएको चिज चलाउन थालेपछि 20 माइल मेल कोच, यसले अलिक बढी लोड लिन सक्ने भयो, अलिक सजिलो पनि भयो, सस्तो पनि पर्यो। पानीको बोटहरू युज गर्न थालिसकेपछि फर्स्ट स्टिम लोकोमोटिभ इन्जिन चलाउन थालेपछि त्यसको सुरुको स्पिड 13 रहेछ। यो छेलिङ भनेको त्यो अलिकति माथि चाहिँ त्यो स्क्रिनहरू राखेर हावाको मुभमेन्टलाई ब्यालेन्स गरेर लाने खालका चिजहरू बनाएपछि त्यसको स्पिड यस्तो रहेछ, होइन। र अब अहिले आएर चाहिँ नि रकेटको स्पिड हेर्नुभयो भने यो कति छ, यहाँ छोपियो, होइन। भनेपछि हामी चाहिँ नि एरोप्लेनका स्पिडहरू यिनीहरूको हेर्नुभयो भने र प्लेनहरूकै स्पिडहरू हेर्नु भने हामी चाहिँ नि सेभरल 100 माइल्स चाहिँ नि पर आवर हिँड्न सक्ने मान्छे भएका छौँ। जो आफै हिँड्नु पर्यो भने 3-4 माइल हिँड्दो रहेछ। भनेपछि यो खालको डेभलपमेन्ट चाहिँ नि टेक्नोलोजीले गरेछ र ऊ त्यति छिटो हिँड्नु भनेको उसले इन्भाइरोमेन्टमाथि पनि त्यही प्रकारको चाहिँ नि इम्प्याक्ट पार्न सक्ने सम्भावना भयो नि त। त्यसले वी हेभ टु भेरी केयरफुल about the technology and environment relation. त्यसले increase mobility, time saving, cultural diffusion, trade expansion, economic growth, standard यी सबै राम्रा कुरा छन्। तर यो सँगसँगै तपाईँले हेर्नुभयो भने एयर पोल्युसन, एक्सिडेन्ट, वार, होइन, ल्यान्ड स्क्विज, होइन, बाटाका स्लोप स्टेबिलिटीका कुराहरू, टाइम कसरी चाहिँ त्यसलाई युज गर्ने, होइन, अथवा लिजर टाइम इज मोर, त्यो खालका चिजहरू चाहिँ नि देखिया छन्। र मोटामोटी आज यतिमै सकौँ, होइन।